श्रद्धेय नगरसभा सदस्यज्यूहरू, अब दमक नगरपालिकाको 12 नगरसभाको बैठक प्रारम्भ हुन्छ। सर्वप्रथम नगरपालिकाको 12 नगरसभाको यो बैठकमा उपस्थित सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका दमक स्थित विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो गरिमा सभाको पहिलो बैठकमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। नगरसभा सदस्यज्यूहरू, गाउँ सभा र नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको ऐन 2075 परिच्छेद 2(3) उपदफा 1 12 नगरसभाको बैठक बोलाइएको हो। नगरसभा सदस्यज्यूहरू, अब ऐनको दफा 16 उपदफा 4 बैठक प्रारम्भ भएको जानकारी गर्दछु। दमक नगरपालिकाको 12 नगरसभा 2079 फागुन 30 गते मङ्गलबार बैठक सङ्ख्या 1। नगरसभा सदस्यज्यूहरू, अब दमक नगरपालिकाको 12 नगरसभाको बैठक प्रारम्भ हुन्छ। आजको बैठकको कार्यसूचीमा देखाएका विषयहरू रहेका छन्। 1, पूरक अनुमान बजेट प्रस्तुत। कार्यसूची सभा प्रारम्भ, सभा अध्यक्षद्वारा कार्यसूची प्रस्तुत। पूरक अनुमान बजेट प्रस्तुत, बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक श्री रेगिना भट्टराई प्रसाई, समितिका प्रतिवेदनहरू न्यायिक समितिका संयोजक श्री रेगिना भट्टराई प्रसाई, राजस्व परामर्श समितिका संयोजक श्री रेगिना भट्टराई प्रसाई, अनुगमन समितिका संयोजक श्री रेगिना भट्टराई प्रसाई, लेखा समितिका संयोजक श्री गोपाल प्रसाद संग्रौला, विद्यालय समितिका संयोजक श्री विधायन समितिका संयोजक श्री लोकबहादुर धिमाल, सुशासन तथा स्थानीय सेवा समितिका संयोजक श्री नवीन बराल, वातावरण समितिका संयोजक श्री टेकबहादुर थापा, पूर्वाधार समितिका संयोजक श्री भीमप्रसाद पौडेल, आर्थिक विकास समितिका संयोजक श्री इन्द्रबहादुर गुरुङ, सामाजिक विकास समितिका संयोजक श्री शारदा भट्टराई। खुल्ला सत्र, त्यसपछि नगरसभा समापन। सभाध्यक्षज्यूबाट श्रद्धेय नगरसभा सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्षको आय व्यय अनुमान बजेटको संशोधित विवरण तथा पूरक अनुमान सम्बन्धी विधेयक पेश गर्न बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक श्री रेगिना भट्टराई प्रसाईलाई अनुमति दिन्छु। धन्यवाद। यस दमक नगरपालिकाको उपप्रमुख पदमा निर्वाचित भएर आएपछि यो मेरो दोस्रो नगरसभा हो। सङ्घीय सरकार, अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगबाट प्राप्त मार्गदर्शन र प्रदेश सरकारबाट प्राप्त नीति तथा कार्यक्रमको परिधिभित्र रही व्यापक जनसहभागिताको माध्यमबाट छनौट भएका आयोजना र कार्यक्रमहरू वडा समितिबाट प्राथमिकीकरण भई कार्यपालिका र नगरसभाले स्वीकृत गर्ने भएको हुँदा आयोजना र कार्यक्रमहरू सहभागितात्मक मात्र छैनन्, वस्तुगत र व्यावहारिक पनि छन्।
यस आयोजना र कार्यक्रमहरुको कार्यान्वयन सही ढंगले हुन सक्यो भने समृद्धि र विकासको आधार यहीबाट नै सुरु हुने कुरामा म विश्वास दिलाउन चाहन्छु। अध्यक्ष महोदय, जनताले प्रत्यक्ष रूपमा भोगिरहेको पीर मार्का र आवश्यकतालाई सम्बोधन गर्ने क्रममा भौतिक पूर्वाधारको निर्माण, मानवीय संसाधन विकासका लागि शिक्षामा सबैको पहुँच वृद्धि गर्न विद्यालय शैक्षिक गुणस्तर सुधार कार्यक्रम, स्वास्थ्यमा स्वास्थ्य सेवामा गुणस्तरीय सेवा प्रदान गर्दै आम नागरिकको जनस्वास्थ्यको व्यवस्थापन गर्दै विकास निर्माणका आयोजना सञ्चालन गर्दै मर्मत सम्हारदेखि ठुला र साना आयोजनाहरू आयोजनाका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। तत्कालीन, अल्पकालीन र दीर्घकालीन योजनाहरू वार्षिक रूपमा सम्पन्न हुने कार्यक्रमहरू नगर स्तरीय तथा वाडा स्तरीय दुवै तर्फबाट निरन्तर सञ्चालन गर्दै सम्पन्न गर्ने गरेका छौँ। अध्यक्ष महोदय, चालू आर्थिक वर्षको आधाभन्दा बढी अवधि समाप्त भइसकेको छ। यस अवधिमा 11 नगरसभाद्वारा स्वीकृत बजेटबाट अधिकांश कार्यक्रमहरू कार्यान्वयनको चरणमा रही सम्पन्न हुने अवस्थामा पुगेका छन्। यस पृष्ठभूमिमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम सङ्घीय सरकारले राजस्व असुलीको अवस्थालाई मध्यनजर गरी कम्तीमा 20% बजेट कटौती गर्न सबै स्थानीय तहलाई पत्रचार गरिएको सम्बन्धमा दमक नगरपालिकाले समेत 11 नगरसभाले अनुमान गरेको आमदानी र खर्चको शीर्षक तथा अनुमानित आय र यथार्थमा घटबट हुने अवस्था भई कुल बजेटको अङ्क घट्न जाने अवस्था भएकोले नेपालको संविधान र गाउँ नगरसभा सञ्चालन ऐन 2075 दफा 34 बमोजिम आजको यस 12 नगरसभामा पूरक बजेट पेश गर्न गइरहेको छु। अध्यक्ष महोदय, सङ्घीय सशस्त्र अनुदान तर्फ बजेट तथा कार्यक्रम बढ्न गएको छ भने राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि ₹2,92,50,000, दमक 10 स्थित इन्द्रणी ताल संरक्षणका लागि सङ्घीय पर्यटन तथा नागरिक उडयन मन्त्रालय मार्फत ₹34,59,000 सशस्त्र अनुदान प्राप्त भएको छ। यस्तै प्रदेश सरकार तर्फ तोरी प्रशोधन प्रबन्धन कार्यक्रममा ₹25,00,000, दमक बहुमुखी क्याम्पसमा आइसिटी व्यवस्थापन र फर्निचर खरिदमा ₹25,00,000, नमुना बहुउद्देश्य कवर हल निर्माण दमक 7 ₹30,00,000 सहित ₹90,00,000 बराबरको सशस्त्र अनुदान तर्फका कार्यक्रमहरू थप भएका छन्। समग्रमा सङ्घीय सरकार र प्रदेश सरकारबाट चालू आर्थिक वर्षमा प्राप्त हुने अनुदानको आकारको वृद्धि भएको छ भने देशव्यापी मन्दीको कारणबाट राजस्व असुलीमा परेको नकारात्मक असरले गर्दा आन्तरिक आय जनसहभागिताबाट प्राप्त हुने राजस्व घर जग्गा रजिस्ट्रेसन दस्तुर र सङ्घीय सरकारबाट बाँडफाँड भई प्राप्त हुने राजस्वको रकममा उल्लेखनीय मात्रामा गिरावट आएकोले 11 नगरसभाबाट पारित गरिएको राजस्व अनुमान संशोधन गरी ₹6,62,59,555 बराबर घट्न गएको छ भने सशस्त्र अनुदानको बजेटमा ₹4,30,09,591 थप हुन गएको छ। यसबाट आर्थिक वर्ष 79-80 कुल बजेटको रकम ₹1,39,40,40,000 घटेर ₹1,37,07,50,536 कायम हुन गएको छ। सङ्घीय सरकार र प्रदेश सरकारको अनुदान वृद्धि भएकोमा म नेपाल सरकार र प्रदेश सरकारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै संशोधित र पूरक अनुमान तथा कार्यक्रमको विवरण अनुसूचीहरूमा समावेश गरिएको छ। अब म अध्यक्ष महोदयको अनुमतिले नेपालको संविधान र गाउँ नगरसभा सञ्चालन ऐन 2075 दफा 34 बमोजिम दमक नगरपालिकाको विनियोजन ऐन 2079 पूरक अनुमान सम्बन्धी विधेयक यो गरिमामय सभामा पेश गर्ने अनुमति चाहन्छु। प्रस्तावना, दमक नगरपालिका झापाको आर्थिक वर्ष 2079-80 सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम झिकी खर्च गर्ने अधिकार दिने विनियोजन विधेयक 2079 पूरक विनियोजन विधेयक पेश गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 उपधारा 2 बमोजिम दमक नगरपालिका झापाको नगरसभाले यो विधेयक बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ, एसएनको नाम दमक नगरपालिका झापाको विनियोजन विधेयक 2079 पूरक विनियोजन विधेयक रहेको छ। यो विधेयक तुरुन्त प्रारम्भ हुनेछ।
आर्थिक वर्ष 2079-80 को निमित्त संचित कोषबाट पूरक बजेट रकम खर्च गर्ने अधिकार यस प्रकार राखिएको छ। आर्थिक वर्ष 2079-80 को निमित्त नगर कार्यपालिका वडा समिति विषयगत शाखाले गर्ने सेवा र कार्यहरूका निमित्त अनुसूची एकमा उल्लेखित चालू खर्च, पूँजीगत खर्च, वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा रकम 2,32,79,446 कुल बजेटको बजेटबाट घटाई कुल 1,37,07,50,536 निर्दिष्ट गरिए बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। पूरक अनुमानको आय व्यय विवरण अनुसूचीमा यसै अनुसूचीमा समावेश गरिएको छ। अन्तमा चालू वर्ष कार्यान्वयन हुन बाँकी बजेट र कार्यक्रमलाई कार्यान्वयन गर्न सक्रियतापूर्वक लागि पर्न म सबै नगर सभासद सदस्य ज्यूहरूलाई अनुरोध गर्दै सबै राजनैतिक दलका जिम्मेवार व्यक्तित्व ज्यूहरू, आम नागरिक, समाज सञ्चार जगतका साथीहरू, राष्ट्रिय सेवा कर्मचारी मित्रहरू, आम नगरवासी दाजुभाइ दिदा तथा दिदीबहिनीहरूका साथ सहयोगका लागि हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। श्रद्धेय नगर सभा सचिवहरू, अब म न्यायिक समितिको प्रतिवेदन पेश गर्न न्यायिक समितिका संयोजक श्री रेगिना भट्टराई प्रसाईलाई अनुमति दिन्छु। यस गरिमा माया सभाका अध्यक्ष महोदय, स्थानीय सरकार आम नागरिकहरूको सबैभन्दा नजिकको सरकार हो। सामान्य जीवन निर्वाहमाका लागि आवश्यक पर्ने घाँस बाँस कपास शिक्षा स्वास्थ्य र आवासदेखि लिएर विश्वव्यापीकरण र उदारीकरणका लागि यसको लहरसँगै नयाँ आयामहरूका विषयमा उठेका समस्याहरू तथा विवादको समाधान गर्ने पहिलो सरोकारवालाको निकायको रूपमा स्थानीय तह र स्थानीय सरकार रहेको छ। सङ्घीयताको संस्थागत गर्दै निर्वाचन पश्चात नागरिकको हक तथा अधिकारको प्रत्याजन गरी नागरिकको जीवधन र स्वतन्त्रताको रक्षाका लागि सबैमा सामाजिक न्यायको पहुँच विस्तार गर्दै आम नागरिकको अधिकारमा कुनै आघात परेको, जोखिममा परेको, आर्थिक, सामाजिक तथा शैक्षिक दृष्टिकोणले पछाडि परेका लिङ्ग, जात, धर्म, क्षेत्र र उमेर समूहका समूहहरूमा प्राकृतिक न्यायको पहुँच दिलाउँदै न्याय स्थापित गर्नका लागि स्थानीय तहको महत्त्वपूर्ण भूमिका रहन्छ। न्याय अनुभूति सँगसँगै न्याय व्यवहारमा देख्न सकिने पनि हुनुपर्दछ भन्ने कुराको व्यवस्थापन गर्दै त्यसका लागि न्यायिक समितिले सधैँ जिम्मेवार बनेको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। संविधानको धारा 223 बमोजिम उपप्रमुखको संयोजकत्वमा दुईजना नगरसभाका सदस्य सहित तीनजनाको न्यायिक समिति गठन भएको छ। नेपालको संविधानको अनुसूची 8 र 9 दिएको अधिकारको प्रयोग गरी स्थानीय तहले कानुन निर्माण गरी कार्यान्वयन गर्दा नागरिकलाई पर्न सक्ने असरका बारेमा हामी सधैँ सचेत भएका छौँ। न्याय निरूपण गर्दा कानुनको पूर्ण पालना गरी नागरिकको जीव धन र समानता र स्वतन्त्रताको रक्षा गर्ने उद्देश्य राखी समाजमा रहेको भेदभाव, छुवाछुत, लैङ्गिक हिंसा तथा कुप्रथाको अन्त गर्दै स्थानीय सरकार प्रतिबद्ध रहेको छ। समाजलाई समावेशी र मर्यादित र समानतामूलक समाज निर्माण गर्न र स्व अनुशासित बनाई न्याय पाएको अनुभूति हुने गरी न्यायिक समितिले कार्य सम्पादन गर्दै गरेको व्यवहार यस गरिमा माया सभामा पेश गर्न चाहन्छु। नेपालको संविधान धारा 217 बमोजिम दमक नगरपालिकाको न्याय समितिमा तपसल बमोजिमको सदस्य रहेको कुरा जानकारी गराउन चाहन्छु। संयोजक उपप्रमुख रेगिना भट्टराई, सदस्य श्री कमल कुमार श्रेष्ठ, सदस्य श्री शोभा देवी बेलवासे, सदस्य सचिव श्री माधव बस्नेत। कार्य सम्पादन: आर्थिक वर्ष 2079-80 न्याय कार्यको सम्पादन सङ्घीय व्यवस्थाको दोस्रो स्थानीय तहको निर्वाचन पश्चात नियमित रूपमा नै भइरहेको छ। न्याय कार्य सम्पादनका केही जटिलता भए तापनि सम्बन्धित निवेदनको आधारमा तत्कालको अवस्थालाई स्वीकार गरी सामाजिक कार्यलाई निरन्तरता प्रदान गर्दै स्थानीय स्तरमा रहेको कानुनी समस्या र न्यायिक जटिलतालाई स्तर र सहज रूपमा कारवाही प्रक्रिया अगाडि बढिरहेको छ।
आएका उजुरी छलफल गरी मिलापत्र भएको तथा विवाद मेलमिलाप र निरूपण गरेका छौँ। संविधानमा गाउँ सभा, नगरसभा, स्थानीय अदालत मेलमिलाप र मध्यस्थताको व्यवस्थापन गर्ने अधिकार स्थानीय तहको एकल अधिकारको सूचीमा समावेश गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 47 अनुसार स्थानीय तहलाई सामान्य प्रकृतिका विवादको निरूपण गर्ने र केही विवादमा केवल मेलमिलाप मात्र गराउन पाउने गरी दुई किसिमको क्षेत्राधिकार दिएको छ। 2079 माघ मसान्तसम्म दमक नगरपालिकाका न्यायिक समितिमा 107 मुद्दाहरू दर्ता भइसकी मेलमिलाप तथा निरूपण भएका छन्। यस आर्थिक वर्ष 78-79 900 लगत सरी आएको मुद्दालाई पनि व्यवस्थापन गरी मेलमिलाप पद्धति अवलम्बन गरी हालसम्म 154 विवाद निरूपण तथा मेलमिलाप भएका छन्। विवाद व्यवस्थापनका लागि वडा मेलमिलाप केन्द्रको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ र 10 वडामा मेलमिलाप केन्द्रमा गठन गर्न 136 जनाको मेलमिलापकर्ताको सूचीसहित नगरसभामा पेश गरेका छौँ सूचीकृतका लागि नगरसभामा पेश गरेका छौँ। कार्यालयमा उपस्थित हुन सक्ने नसक्ने ज्येष्ठ नागरिकहरू, बालबालिका, अशक्त नागरिकहरूको मुद्दाको अवस्था र प्रकृति हेरी न्यायिक समितिले सम्बन्धित स्थलमा नै गई 19 मुद्दा तथा विवादहरू समाधान गरेको समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 2079 माघ मसान्तसम्म न्यायिक समितिमा दर्ता हुन आएका विवादित मुद्दाहरूको विवरण यसै अनुसूचीमा राखिएको कुरा यहाँहरूमाझ निवेदन गर्दछु। न्यायिक समितिले आफ्नो दैनिक कामको साथसाथै समितिको कार्यलाई सहज र सरल बनाउन पदाधिकारी, कर्मचारी र मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धि गर्नका लागि विभिन्न न्यायिक तालिम कार्यक्रमहरू नियमित गर्दै आएको कुरा यहाँहरूमाझ पेश गर्न चाहन्छु। यस समितिले हालसम्म निम्न कार्यक्रमहरूमा जनसहभागिता जनाएको छ। न्यायिक समितिको सहभागिता यसै अनुसूचीमा राखिएको कुरा यहाँहरूमाझ निवेदन गर्दछु। विभिन्न जात जाति, धर्म, भाषा, संस्कृति र सम्प्रदायका बीच पारस्परिक सद्भाव र सहिष्णुता र ऐक्यबद्धता कायम गर्नु स्थानीय तहको दायित्व तथा कर्तव्य हो। स्थानीय तहबाट जनताले सेवा, त्यसमा पनि न्याय सेवा प्रभावकारी रूपमा पाएको खण्डमा राज्य आफैसँग भएको महसुस गर्दछन्। न्याय सेवालाई प्रभावकारी बनाउने न्यायिक समितिका पदाधिकारीको बैठक बनाउनु सँगसँगै न्यायिक समितिको पदाधिकारीको बैठक मासिक रूपमा 4 दरले हालसम्म 24 बस्दै आएको छ भने न्यायिक प्रक्रिया सरल, अनुमान योग्य, जवाबदेही, पारदर्शी, सूचना प्रविधि मैत्री हुनुपर्छ भन्ने कुरालाई मध्यनजर गरी न्यायिक कार्यलाई व्यवस्थित गर्नका लागि सफ्टवेयर प्रणालीको विकास गरी प्रयोग समेत गर्न थालिएको छ जसको कारण न्याय सेवा छिटो र सहज ढङ्गबाट कार्य सम्पन्न गर्न सहयोग भएको छ भने प्रविधिको प्रयोग र जनशक्तिको व्यवस्थापन गरी आगामी दिनहरूमा न्याय प्रशासन छिटो, छरितो र निष्पक्ष, प्रभावकारी र जनउत्तरदायित हुने अझ छिटो र सहज बनाउने कुरामा म यहाँहरूमाझ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। श्रद्धेय नगरसभा सचिवहरू, अब म राजस्व परामर्श समितिको प्रतिवेदन पेश गर्न राजस्व परामर्श समितिका संयोजक श्री रेगिना भट्टराई प्रसादलाई अनुमति दिन्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 65 बमोजिम गठित स्थानीय राजस्व परामर्श समितिको बैठक हालसम्म 3 बसेको छ। समितिले गरेको मुख्य निर्णयहरू म यस सभामा पेश गर्ने अनुमति चाहन्छु। मनोरञ्जन कर सङ्कलनका सम्बन्धमा प्रदेश आर्थिक ऐन 2079 बमोजिम स्थानीय तहबाट सङ्कलन गर्न सम्बन्धित पक्षहरूसँग वार्ता र छलफल गरी मनोरञ्जन कर असुलीका लागि पहल कदमी गरियो। हाल सङ्कलन हुँदै गरेको बहाल करलाई अझ व्यवस्थित र प्रभावकारी ढङ्गबाट सङ्कलन गर्न बहाल कर सङ्कलनको कार्यविधिमा आवश्यक संशोधनका लागि पहल गरी सम्बन्धित सरोकारवाला सङ्घ संस्था समेतलाई कर सङ्कलनमा सहयोगी भूमिका निर्वाह गर्ने गरीको आवश्यक व्यवस्था मिलाइएको छ।
बहाल करको विवरण नगरपालिकाबाट मात्र सच्याउन सकिने व्यवस्था भएको कार्यविधिलाई नगरवासीको सहजताका लागि वडा कार्यालयहरू मार्फत सच्याउन सकिने गरी कार्यविधि संशोधन गरिएको छ। दमक नगरपालिकामा विगत वर्षदेखि रहेका आय ठेक्काका बेरुजू बकेउता रकमहरू फरफार गर्ने र बहाल कर संकलनको प्रभावकारिताका बारेमा आन्तरिक राजस्व कार्यालयका प्रमुख कर अधिकृतज्यूहरू उद्योग वाणिज्य संघका साथीहरूसँग छलफल गरी कर संकलनमा आवश्यक सहजीकरण समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बहाल कर र व्यवसाय कर संकलनका सम्बन्धमा सम्बन्धित सङ्घ संस्था र दमक उद्योग वाणिज्य संघसँगको आवश्यक सहकार्य गरी कर असुलीको कार्यलाई कार्ययोजना बनाई लागू गर्ने सुझाव गरियो। घ वर्गको निर्माण इजाजत कार्यविधिमा लाइसेन्स खारेज हुने व्यवस्थालाई संशोधन गरी लाइसेन्स खारेजी नहुने व्यवस्था गरिएको छ। लामो समयदेखि बक्यौताको रूपमा रहेको दमक 4 नम्बर वाडा र 9 नम्बर वाडामा पर्ने चिया बगानको सम्पत्ति कर बुझाउन सम्बन्धित पक्षहरूसँग छलफल र वार्ता भइरहेको कुरा नगरसभामा जानकारी गराउन चाहन्छु। कर भुक्तानी र विद्युतीय माध्यमबाट गर्ने ई सेवा खल्ती एप सम्झौता भइसकेको हुँदा चाँडोभन्दा चाँडो विद्युतीय माध्यमबाट कर भुक्तानी प्रक्रिया सुरु गर्न आवश्यक व्यवस्था मिलाइएको छ। दमक नगरपालिकाको चालु आर्थिक वर्षका आय व्यय सबै आय ठेक्काहरूको ठेक्का बन्दोबस्त प्रक्रियामा सम्पन्न भइसकेको छ। तुलनात्मक हिसाबमा चालु आर्थिक वर्षको माघ मसान्तसम्मका आन्तरिक स्रोतको राजस्व सङ्कलनको अवस्था यस किसिमको रहेको छ। गत वर्ष माघ मसान्तसम्म सङ्कलित आन्तरिक राजस्व रु 8,23,21,055 रुपियाँ, चालु वर्ष माघ मसान्तसम्म रु 9,01,27,856 रुपियाँ आन्तरिक राजस्व सङ्कलन भएको छ। गत वर्षको तुलनामा रु 78,06,801 रुपियाँ 8.66% बढी आन्तरिक स्रोतको राजस्व सङ्कलन भएको कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। चालु आर्थिक वर्ष 2079-80 रु 20,45,71,000 राजस्व अनुमान गरिएको थियो भने 2079 माघ मसान्तसम्म रु 9,01,27,856 रुपियाँ 44.06% आन्तरिक राजस्व सङ्कलित भएको छ। धन्यवाद। श्रद्धेय नगरसभा सचिवहरू, अब म अनुगमन समितिको प्रतिवेदन पेश गर्न अनुगमन समितिका संयोजक श्री रेगिना भट्टराई प्रसाईज्यूलाई अनुमति दिन्छु। सभाध्यक्ष महोदय, निरन्तर रूपमा विकास भइरहेको यस दमक नगरपालिका क्षेत्रभित्र नगरपालिकाले आफ्नै आन्तरिक स्रोत सङ्घीय सरकार तथा प्रदेश सरकारबाट प्राप्त विभिन्न बजेट तथा अनुदान रकमहरू चालु आर्थिक वर्ष 79-80 सञ्चालित कार्यक्रम तथा योजनाहरूमध्ये 27% योजनाहरू सम्पन्न भइसकेका छन्। 27% सम्पन्न भइसकेका छन् भने 44% योजनाहरू सम्झौता भई कार्यान्वयनको चरणमा रहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 भएको व्यवस्था बमोजिम गठित योजना अनुगमन तथा सुपरिवेक्षण समितिले चालु वर्षमा नगरपालिका क्षेत्रमा सञ्चालित आयोजना तथा कार्यक्रमहरूको सुरु चरणदेखि सम्पन्न हुने चरणसम्म आवश्यकता अनुसार स्थलगत अनुगमन निरन्तर गर्दै आइरहेका छौँ। अनुगमनको क्रममा सुधार गर्नुपर्ने देखिएका सम्बन्धित उपभोक्ता समितिहरूलाई आयोजना स्थलमा नै सुधारका लागि निर्देशन दिने र प्रशंसनीय र अनुकरणीय राम्रो काम गरेको देखिएमा प्रशंसा र धन्यवाद सहित उपभोक्ता एवं उपभोक्ता समितिलाई हौसला प्रदान गर्ने कार्य गरी अनुगमन कार्यलाई अझ प्रभावकारी बनाउँदै आएका छौँ।
योजना अनुगमन तथा सुपरिवेक्षण समितिले अनुगमनको क्रममा सम्बन्धित कार्यक्रम तथा योजना सम्बन्धी नीतिहरूलाई सुझाव दिनुपर्ने भए सो समेत उल्लेख गरी नगर कार्यपालिकाको नियमित बैठकमा सुझाव सहितको प्रतिवेदन पेश गर्ने गरेको कुरा यहाँहरूमाझ राख्न चाहन्छु। योजना तथा कार्यक्रम सञ्चालन अवधिमा यसरी सामूहिक तथा पदीय जिम्मेवारीको हैसियतले चरणबद्ध नियमित अनुगमन गर्दा प्राविधिक लगायत इस्टिमेट नक्सा डिजाइन तथा सम्झौतामा उल्लेख भएका कुराहरूलाई अनुसार कार्य गर्दा कहीँ कतै कमजोरी भए वा निर्माण कार्यमा जानेर नजानेर वा चाहेर नचाहेर फरक पर्ने सम्भावना भएका सोको समेत निगरानी गरी सचेतना गर्ने गराउने गरेका छौँ। आयोजनाहरूको अनुगमन गर्ने क्रममा विस्तृत अध्ययन गर्नुपर्ने भए विषय विज्ञहरूको उपसमिति गठन गरी सो उपसमितिहरूको राय सुझाव तथा अध्ययन अनुगमनको प्रतिवेदनलाई आधार मानि मात्र फरफरक गर्ने गरेका छौँ। सभाध्यक्ष महोदय, दमक नगरपालिकाको सीमित स्रोत र साधन जनशक्तिको अधिकतम सदुपयोग गर्दै आर्थिक वर्ष 2079-80 सञ्चालित योजना तथा कार्यक्रमहरूको स्थलगत अनुगमन गर्दा देखिएका समस्या एवं तिनका समाधानका उपायहरू र राय सुझाव सहितको विवरण तथा सम्मानित 12 नगर सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। नगर स्तरीय अनुगमन समितिको अनुगमन प्रतिवेदन बैठक संख्या 22 फरफरक र सम्पन्न भएका योजना संख्या 102 सम्झौता भई कुल सञ्चालनमा रहेका योजनाहरू 232 सञ्चालनमा रहेका योजनाहरूको क्षेत्रगत विवरण यसै अनुसूचीमा राखिएको कुरा सभा समक्ष निवेदन गर्न चाहन्छु। र सुझावहरू मात्र प्रस्तुत गर्ने सभामा अनुमति चाहन्छु। खोला किनारमा सुझावहरू यस प्रकार रहेको छ। खोला किनारमा निर्माण हुने संरचनाहरू जस्तै पैनी मर्मत तटबन्धन आदि प्रकृतिका संरचना निर्माण गर्दा उत्पन्न हुने नदीजन्य पदार्थ तथा अन्य आयोजनाहरूको पुननिर्माण गर्दा सङ्कलन भएका पुनः प्रयोग गर्न सकिने निर्माण सामग्री ढुङ्गा मिक्स गिटी होम पाइप लगायतका सामग्रीको सदुपयोग गर्नका लागि सम्बन्धित वाडा कार्यालयहरूको सिफारिसमा नगर कार्यपालिकाले निर्णय गरी व्यवस्थापन गर्ने नगर क्षेत्रभित्र रहेका खोलाका किनारका सानातिना बाटोघाटो निर्माण गर्दा कार्यालयमा उपलब्ध स्रोत साधन उपकरण र जनशक्ति प्रयोग गरी नजिकै खोलामा रहेका नदीजन्य पदार्थहरूबाट निर्माण गर्ने नीति ल्याउनु पर्ने जसले गर्दा विद्यमान स्रोत साधनको अधिकतम सदुपयोग हुने। धेरै जसो निर्माण व्यवसायी कम्पनी र केही उपभोक्ता समितिले सम्झौता बमोजिमका निर्माण अवधिमा आयोजना सम्पन्न नगर्ने विभिन्न बहानामा कार्य सम्पन्न अवधि थप गर्ने उपभोक्ताहरूको दैनिक जीवनमा असर पर्ने गरी निर्माण कार्य अलपत्र पारेर राख्ने गरेको पाइएमा त्यस्ता कार्यहरूलाई निरुत्साहित गर्ने नीति ल्याउनु पर्ने देखिन्छ। राम्रो काम गर्ने ठेकेदार र उपभोक्तालाई पुरस्कार र पुरस्कृत गर्ने र नराम्रो काम गर्नेहरूलाई दण्ड र जरिमानाको व्यवस्था गरी छिटो छरित र वैकल्पिक व्यवस्थाहरूको नीति निर्माण गर्नुपर्ने। विशेष प्रकृतिका आयोजनाहरूको अनुगमन गर्दा बाह्य विश्लेषणबाट योजना अनुगमन तथा प्रभाव मूल्याङ्कन गराएर मात्र फरफरक गर्नुपर्ने देखिन्छ। कृषि तथा पशु विकास शाखाबाट सम्पादन हुने मल बिउ कृषि औजार पशुपालन सम्बन्धी अनुदान वितरण लगायतका कार्यक्रमहरू सञ्चालन गर्दा वितरण प्रक्रिया लाभ ग्राही कृषक र तथा पशुपालक व्यक्ति एवं समुदायलाई भएको उपलब्धि समेत सार्वजनिक हुने गरी सञ्चालनको व्यवस्था मिलाउनु पर्ने साथै कृषकहरूबाट विषादी प्रयोग गर्दा सम्बन्धित प्राविधिकहरूको प्रत्यक्ष निगरानीमा मात्र प्राविधिकहरूको सिफारिसले गरेको विषादी र सोको मात्रा प्रयोग गर्न प्रशिक्षकहरूको व्यवस्था गर्नुपर्ने। आयोजना सञ्चालन गर्दा वैकल्पिक सुरक्षित डाइभर्सन धुवा धुलो र हिलोको व्यवस्थापन सम्बन्धी सम्झौता गर्ने पक्षबाट हुनुपर्ने र यातायातमा असर पर्ने गरी निर्माण सामग्रीहरू बाटोमा अलपत्र पारेर राख्न नहुने। सबै आयोजना तथा कार्यक्रमहरूमा अनिवार्य रूपमा आयोजना सूचना पार्टी राख्नुपर्ने।
पक्की संरचना निर्माण होने प्रकृति का आयोजना महत्वपूर्ण काम जस्ते जग छत ढलाई विद्युत विद्युतीकरण जस्ता कार्य अनिवार्य रूप में संबंधित प्राविधिक उपस्थिति में निर्माण गर्नुपर्ने साथै संबंधित निर्माण व्यवसायी र उपभोक्ता समिति काम गर्ने दक्ष कामदार र योजना हेर्ने प्राविधिक बीच निरन्तर समन्वय भइरहनु पर्ने नवनिर्मित सबै वडा कार्यालय तथा आधारभूत स्वास्थ्य केन्द्र विद्यालय तथा अन्य सार्वजनिक निर्माण कार्य गर्दा अपाङ्ग मैत्री हुने गरी निर्माण गर्नुपर्ने साथै सबै वडा कार्यालय तथा आधारभूत स्वास्थ्य केन्द्रहरूमा ज्येष्ठ नागरिक चौतारो व्यायामशाला र शौचालयको थप व्यवस्थापन गर्नुपर्ने दमक नगरपालिकाका जोखिमयुक्त क्षेत्रहरूको पहिचान गरी पानी निकासको उचित व्यवस्थापन गर्ने कार्यलाई निरन्तरता दिनुपर्ने नगरपालिकाका क्षेत्रभित्र रहेका सबै सिमसार क्षेत्रलाई सौन्दर्यीकरण गरी आन्तरिक तथा बाह्य पर्यटक स्थलका रूपमा विकास गर्न पूर्वाधार तयार गर्दै लैजाने बजेटको व्यवस्था गर्नुपर्ने स्थानीय वातावरणमा असर पर्ने प्रकृतिका आयोजनाहरू सञ्चालन गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार गरेर सोको आधारमा मात्र आयोजना सञ्चालन हुने व्यवस्था गर्नुपर्ने सङ्घ प्रदेश तथा अन्य दात्री निकायबाट सञ्चालन भएका योजनाहरूको समेत सम्बन्धित निकायसँग समन्वय गरी अनुगमन गर्नुपर्ने साथै यस्ता योजनाहरू सञ्चालन गर्दा स्थानीय तहहरूलाई सिफारिस गर्नुपर्ने व्यवस्था मिलाइनुपर्ने योजनाको गुणस्तर कायम गर्न खरिद गरिने सबै सामग्रीको गुणस्तर प्रमाणपत्र अनिवार्य फाइल गरिराख्नुपर्ने इन्टरलकिङ टाइल बिटुमिन इटा ब्लक र आरसिसी कङ्क्रिटको नियमअनुसार प्रयोगशाला परीक्षण गराएको रिपोर्ट सम्बन्धित फाइलमा समावेश गरिनुपर्ने योजनाको सम्झौता गर्दा र अन्तिम भुक्तानीका लागि अनुगमन समितिले सिफारिस गर्दा योजनाको फाइलमा योजनाको सुरु अवस्थाको र सम्पन्न भए पश्चात यो अवस्थाको फोटो अनिवार्य समावेश गर्नुपर्ने छ उपभोक्ता समिति वा निर्माण व्यवसायीले योजना सुरु गर्नुभन्दा अघि सम्बन्धित प्राविधिक रेखदेख समिति उपभोक्ता समितिको संयुक्त बैठक बसी योजना सम्बन्धी विस्तृत जानकारी आदान प्रदान गरेर मात्र कार्य सुरु गर्नुपर्ने 10 लाख भन्दा बढी ठूला योजनाहरू सङ्कलन संलग्न सबै कामदारहरूले सेफ्टीका सामग्री अनिवार्य प्रयोग गर्नुपर्ने भन्ने कुराहरू सुझाव सम्पूर्ण सुझावहरू यस सभामा पेश गर्दै बुझाउने अनुमति चाहन्छु श्रद्धेय नगर सभा सचिवहरू अब म लेखा समितिको प्रतिवेदन पेश गर्न लेखा समितिका संयोजक श्री गोपाल प्रसाद सङ्ग्रोलाज्यूलाई अनुमति दिन्छु सम्मानित 12 नगर सभाका सभाध्यक्षज्यू स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 5 को दफा 22 ले लेखा समितिलाई दिएको अधिकार एवं जिम्मेवारीको कार्यक्षेत्रभित्र रही दमक नगरपालिकाको आर्थिक वर्ष 2079-80 को श्रावणदेखि पुष मसान्तसम्मको लेखासँग सम्बन्धित जिन्सी खरिद राजस्व सङ्कलन योजना निर्माण खरिद अख्तियारी खर्चको प्रभावकारिता साथै विभिन्न शाखाहरू तथा वडा कार्यालयहरूको समेत अनुगमन तथा मूल्याङ्कन गरी तयार गरिएको प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु यो अवधिमा बसेको जम्मा बैठक 8 वटा निर्णय सङ्ख्या 16 वटा जम्मा अनुगमन शाखा तथा वडाको 2 पटक 10 वटा वडा कार्यालयहरूको अनुगमन गरिएको थियो लेखा समितिको प्रतिवेदन आर्थिक वर्ष 2079-80 श्रावण पुष मसान्तसम्मको पृष्ठभूमि स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 5 को धारा 22 बमोजिम नगरसभाद्वारा गठित यस लेखा समितिलाई दिएको जिम्मेवारी र अधिकार प्रयोग गरी आर्थिक वर्ष 2079-80 श्रावणदेखि पुष मसान्तसम्मको आर्थिक कारोबारसँग सम्बन्धित पुँजीगत तथा चालु खर्चका बिल भरपाई जिन्सी खरिद राजस्व सङ्कलन योजना निर्माण खरिद प्रक्रिया
खरीद अख्तियारी खर्च को प्रभावकारिता साथ ही नगरपालिका का विभिन्न शाखा र वडा कार्यालयसँग संबंधित कुराहरूको समेत अनुगमन गरी अनुगमन को सिलसिला में प्राप्त भएका तपसिलमा उल्लेखित विषयहरूमा अध्ययन गरी निम्न अनुसार को प्रतिवेदन पेश गरिएको छ। चालू आर्थिक वर्ष को प्रतिवेदन अवधिसम्म को अवस्था निम्न अनुसार रहेको देखिन्छ। पूंजीगत खर्चतर्फ अनुमानित गरिएको 75,99,82,172 मा यथार्थ कुल खर्च रकम 10,61,90,572 रहेको छ। प्रतिशतको हिसाबमा 13.97% रहेको छ। चालू खर्चतर्फ 67,70,67,419 अनुमानित गरिएकोमा यथार्थ 23,83,82,265 खर्च हुन गएको छ। प्रतिशतको हिसाबमा 35.20% भएको छ। आन्तरिक स्रोत अनुमान गरिएको थियो, आन्तरिक स्रोतको जम्मा 26,37,21,860 रुपियाँ, यथार्थ कुल यो पुष मसान्तसम्मको 7,50,91,200 रुपियाँ जम्मा हुन आएको छ। यो प्रतिशतको हिसाबमा 28.47% रहेको छ। राजस्व बाँडफाँट सङ्घ मार्फत 12,72,61,000 अनुमानित गरिएकोमा यथार्थ 2,72,18,934 रुपियाँ हुन आएको छ। यो 21.38% रहेको छ। राजस्व बाँडफाँट प्रदेशतर्फको 16 करोड रहेकोमा यथार्थ अनुमानित रहेको 16 करोडमा यथार्थ कुल रकम 3,36,38,258 रुपियाँ आएको छ। यो प्रतिशतको हिसाबमा 21.21.02% रहेको छ। चालू खर्चतर्फ नगरपालिकाका स्वामित्वका गाडी र मोटरसाइकलहरूलाई इन्धनका लागि नगर प्रमुख स्तरीय निर्णय भई असोज महिनाबाट सोही निर्णय बमोजिम इन्धन वितरण गरिएको पाइयो। उक्त निर्णयको मापदण्ड बमोजिम बाहेक कुपन जारी गर्ने कार्यलाई नियन्त्रण गरी मितव्ययिता कायम गरिनुपर्ने देखिन्छ। नम्बर 2, अशक्त असहाय निम्न आय स्तरका विपन्न परिवारका व्यक्तिहरूलाई हाल दिइँदै आएको सहायता रकम भुक्तानीमा रितपूर्वक कागजात संलग्न नभई भुक्तानी भएको पाइएको हुँदा यस कार्यलाई नियमसङ्गत रूपबाट सञ्चालन गर्न कार्यविधि बन्न आवश्यक देखिन्छ। कुनै निवेदकले वडा तथा नगरमा निवेदन गर्दा सहायता रकम माग गर्नुको कामको प्रयोजन खुलेको कागजात र नेपाली नागरिकताको प्रमाणपत्र अनिवार्य समावेश भएको निवेदनलाई वडाले सिफारिस गरी पठाएको खण्डमा नगर प्रमुखबाट तोक आदेश भए पश्चात मात्र भुक्तानी गर्न मुनासिब देखिन्छ। नम्बर 3, नगरपालिकाको स्वामित्वमा रहेका 4 पाङ्ग्रे गाडी, जेसिबी र मोटरसाइकल मर्मतको लागि विभिन्न मोटर पार्ट्सका ग्यारेजमा लगी बनाउने कार्य भएको पाइएको हुँदा यसरी पटक पटक अलग अलग ग्यारेजमा लगी बनाउँदा अनियमितता हुन सक्ने हुँदा दमक नगरपालिकाबाट एक आर्थिक वर्षमा सवारी साधन मर्मत गर्न टेन्डर प्रक्रियाबाट सेवा खरिद गरी व्यवस्थित गर्न सुझाव व्यक्त गर्दछौँ। 4, नगरपालिकाको पालिकाले समयमा सवारी साधन मर्मत नभएको कारण व्यक्तिगत सवारी साधनहरू रिजर्भ गरी चलाएको पाइयो। यसरी समयमा मर्मत नगरी बाहिरका सवारी साधनहरू चलाउने कार्य आगामी दिनमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। खर्चतर्फको यो पूँजीगत खर्चतर्फ वडा स्तरीय पूर्वाधार आयोजनाहरूको कार्यान्वयनको अवस्था हेर्दा वडा नम्बर 1 र वडा नम्बर 5 का योजनाहरू अन्य वडाको तुलनामा कम कार्यान्वयन भएको पाइयो। 2, नगर स्तरीय आयोजना गत वर्षका क्रमागत योजनाहरू कार्यान्वयन भइरहेको तर चालु अबका आयोजनाहरू पूर्ण रूपमा सम्झौता भई कार्यान्वयनमा नआए नगण्य मात्रामा सम्झौता भएको देखिन्छ। नम्बर 3,
संघीय समपूरक आयोजना विशेष अनुदान अंतर्गत का आयोजना प्रदेश समपूरक अंतर्गत का आयोजना तराई मध्य समृद्धि कार्यक्रम का योजना सशर्त अनुदान का योजना र चालू आवमा हालसम्म पनि पूर्ण रूप में समझौता भई कार्यान्वयनमा नगई केही समझौता भइसकेका र केही समझौता प्रक्रिया में रहेको पाइयो। विश्व बैंक को आयोजना में रहेको मदन डाँकी ताराबारी डिपू सड़क खरीद प्रक्रिया में रहेको र वडा नंबर 7 में निर्माण होने दमक कम्प्लेक्स भवन को निर्माण कार्य समझौता भई निर्माण को चरण में रहेको देखियो। नंबर 4 वडा स्तरीय र नगर स्तरीय पूर्वाधार आयोजना का बिल भरपाईहरुको भुक्तानी अनुगमन समिति को प्रतिवेदन का आधार में प्रक्रिया पुर्याई भएको फाइल चेक जांच को क्रम में पाइयो। दमक नगरपालिका को कार्यालय का विषयगत शाखाहरुको अनुगमन गर्दा पाइएका शाखा का गतिविधिहरु संपूर्ण शाखाहरु द्वारा कार्ययोजना बनाई सो कार्ययोजना का आधार में वार्षिक कार्य सम्पादन गर्ने गरेको पाइयो। आर्थिक वर्ष 2079-80 को श्रावणदेखि 2079 पौष मसान्तसम्म सामाजिक विकास शाखाबाट वडा स्तरीय र नगर स्तरीय सामाजिक विकास आयोजनाका 110 कार्यक्रमहरू सञ्चालन गरी सम्पन्न गरेको पाइयो। नम्बर 3 शिक्षा युवा तथा खेलकुद शाखाले सामुदायिक विद्यालयको आधारभूत तहको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने नगरपालिकाको विशेष कार्यक्रम अन्तर्गत सञ्चालित कक्षा र विद्यार्थीको आधारमा अनुदान रकम कम्तीमा 80,000 र बढीमा 1,00,000 भन्दा बढी निकासा दिने र 90 दिनको दिवा खाजा रकम तथा कक्षा 8 सम्मका विद्यार्थीका लागि छात्रवृत्ति दिने निर्णय भएको पाइयो। नम्बर 4 महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाबाट 45 बालिका र महिलाको उद्धार गरेको सडक मानवलाई मानव सेवा आश्रममा पुनः स्थापना गराइएको 16 दिने महिला हिंसा विरुद्धको अभियान सञ्चालन गरेको बाल मैत्री कार्यक्रम निरन्तर चलाइरहेको र महिलालाई सिपमूलक तालिम सञ्चालन गरिरहेको पाइयो। नम्बर 5 जिन्सी शाखाको बैठकका अधिकांश निर्णयहरू गाडी मर्मतका लागि सोझै खरिद भएका विषयसँग सम्बन्धित रहेको देखियो। छपाई तथा स्टेसनरी सामान खरिदका लागि ई बिडिङबाट हुने गरे तापनि कार्यालयमा प्रयोग हुने कम्प्युटर फर्निचर तथा सामग्रीहरू सोझै खरिद गरेको कारण प्याकेज बनाई ई बिडिङ गरी खरिद गर्नुपर्ने देखियो। सभासद महोदय, अब म वडा अनुगमन तर्फको प्रतिवेदन प्रस्तुत गर्दछु। नगरका वडा नम्बर 1 देखि वडा नम्बर 10 सम्मका सबै वडा कार्यालयहरूको विभिन्न समयमा लेखा समिति र आलेपा अधिकृतको संयुक्त टोलीबाट आन्तरिक अनुगमन गर्दा वडाको काम कारवाही निम्न अनुसार पाइयो। क आफ्नै भवनमा सञ्चालन रहेका वडाहरूमा भवनका कोठा अपुग भई सेवा सञ्चालनमा कठिनाई रहेको पाइयो। वडागत भेला बैठक र छलफलका लागि छुट्टै हल तथा सेवाग्राहीका लागि सुविधाजनक कार्यालयको व्यवस्था हुनुपर्ने साथै आफ्नो भवन नभएका वडाहरूको भवनको व्यवस्था गरिनुपर्ने देखियो। ख वडाको माइनोट पुस्तक अनुसार नियमित रूपमा वडा समितिको बैठक बसेको र बैठकबाट वडा स्तरीय पूर्वाधार विकास आयोजना सामाजिक विकास आयोजना र आर्थिक विकास आयोजनाका काम अघि बढाउन बैठकमा निर्णय गरिएको तर बैठकमा निर्णय गरे अनुसार कार्यान्वयन हुन नसकेको पाइयो। ग वडा कार्यालयका कर्मचारीबाट दैनिक वडाले प्रदान गर्ने सेवाग्राहीका माग अनुसारका सेवाहरू सहज रूपमा पुर्याइएको देखिन्छ। यसरी सेवा लिन आउने विभिन्न प्रकृति सेवाहरू जस्तै जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई, नाता प्रमाणित, लिखित प्रमाणित र अन्य सिफारिस, नागरिकताको सिफारिस गर्दाका अफिस कपी कागजात राखिएका फाइल केही वडामा अव्यवस्थित रूपमा राखिएको देखिएकाले व्यवस्थित अभिलेखीकरण गरिनुपर्ने देखिन्छ। घ वडामा सङ्कलित राजस्व नियमानुसार बैङ्क दाखिला नगर्ने प्रवृत्ति देखिएकोले सो कार्य नियन्त्रण गरी समयमा राजस्व दाखिला गर्नुपर्ने देखिन्छ। नगरका 10 वडामध्ये शहरी क्षेत्रमा रहेका वडा नम्बर 5 र 7 का
वडाहरूमध्ये वडा नम्बर 5 को आधा भाग बजारी क्षेत्रमा र वडा नम्बर 6 र 7 को पूर्ण बजार क्षेत्रभित्र रहेको हुँदा यी तीनवटै वडामा दर्ता भएका व्यवसायीबाट व्यवसाय प्रमाणपत्र नवीकरण दस्तुर र घर बहालकर आर्थिक वर्ष भित्रै उठाउन विशेष पहलको आवश्यकता देखिन्छ। दमक नगरको मुख्य बजार क्षेत्रमा रहेको वडा नम्बर 6 अन्य वडाको दाँजोमा राजस्व संकलनमा अब्बल दर्जामा रहेको विगत वर्षको राजस्व संकलनले पुष्टि गरेको अवस्थामा यस आर्थिक वर्षमा आउनुपर्ने रकम संकलन हुन पर्ने रकम संकलन गर्न नसकिरहेको अवस्था देखियो। च विगत वर्षको उठ्न बाँकी बक्यौदा उठ्न नसकेको अवस्था भएको हुँदा बक्यौता रकम असुल गर्न ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ। छ छ नम्बर वडाको नयाँ सब्जी बजार क्षेत्र दमक बस पार्क क्षेत्रका सटर कबल तथा भवनका कोठाहरूका व्यवसायी र बजार क्षेत्रका सबै व्यवसायी व्यापारी लगायत नगरका सम्पूर्ण राजस्व सम्भावित क्षेत्रहरूको अध्ययन गरी करको दायराभित्र राख्न वडाको कर्मचारी जनप्रतिनिधि नगरको कर्मचारी र नगर प्रहरी सहितको संयुक्त टोली बनाई कर असुलीको कार्य तीव्र रूपमा सञ्चालन गरिनुपर्ने सुझाव रहेको छ। ज सबै वडाहरूमा पूर्वाधार विकासको आयोजना तर्फका विकास निर्माणहरू वडा स्तरीय बजेटका आयोजना भन्दा नगर स्तरीय बजेटबाट बढी परिमाणमा सञ्चालन हुँदै गरेका केही सम्पन्न भएका र केही क्रमागतमा रहेका पाइयो। ज सामाजिक विकास आयोजनातर्फ न्यून गतिमा कार्यक्रम सञ्चालन रहेको साथै आर्थिक विकासका आयोजनाहरू प्रायः सबै वडामा सुचारु नरहेको देखियो। यहाँ 10 वडाका आधारभूत स्वास्थ्य केन्द्रमा नगरपालिकाको स्वास्थ्य शाखाबाट पठाइने औषधि लगायत अन्य स्वास्थ्यसँग सम्बन्धित सामानहरू पर्याप्त मात्रामा उपलब्ध नहुँदा स्वास्थ्य सेवा लिन आउने सेवाग्राहीहरू सन्तुष्ट नभएको पाइयो। केही आधारभूत केन्द्रमा कम कर्मचारी भएकोले कुनै काम विशेषले बिदा रहनु परेमा सेवा बन्द हुने गरेको देखिएकोले पर्याप्त कर्मचारी व्यवस्था गरी वडामै स्वास्थ्य सुविधा उपलब्ध गराउनका लागि उपयुक्त हुने सुझाव राख्दछौँ। दमक अस्पतालतर्फ क दमक अस्पताल भौतिक रूपले सम्पन्न हुँदै गएको र स्वास्थ्यसँग सम्बन्धित उपकरण मेसिनरी औजारले सम्पन्न भए पनि पर्याप्त व्यवस्थापकीय पक्षमा सुधार हुन नसकेको देखियो। प्रभावकारी रूपमा सेवा प्रवाहका लागि व्यवस्थापकीय पक्षहरूमा सुधार गर्दै लैजानुपर्ने देखिन्छ। प्रोत्साहन भत्ता दोहोरो नहुने गरी प्रचलित कानुन र नियमअनुसार मात्र वितरण गर्नुपर्ने देखिन्छ। अक्सिजन प्लान्टलाई यथाशीघ्र सञ्चालन गरी प्रयोगमा ल्याउनुपर्ने देखियो। अन्य सुझावहरू दमक नगरपालिकाको आर्थिक वर्ष 2074-75 आर्थिक वर्ष 2077-78 महालेखा परीक्षकको कार्यालयबाट लेखा परीक्षण भई प्रतिवेदनमा औँल्याइएका नियमित गर्नुपर्ने प्रकृतिका बेरुजु रकम फर्सियोटका लागि तपसिल अनुसारका बेरुजु दफाहरू यस सम्मानित सभा मार्फत फर्सियोटको निर्णयका लागि पेश गरिएको छ। क्रम सङ्ख्या 1 आर्थिक वर्ष 2074-75 बेरुजुको दफा नम्बर 56 रकम 150,310 रहेको छ। नम्बर 2 आर्थिक वर्ष 75-76 दफा 34 र 36 रकम 690,503 रहेको छ। आर्थिक वर्ष 76-77 दफा नम्बर 53-66-67 र दफा नम्बर 86 उपदफाहरू 5, 7, 10, 13, 15, 16, 19, 22, 23, 24 र 25 उपदफाहरूका बेरुजु रकम 1,47,62,673 रुपियाँ रहेको छ। नम्बर 4 आर्थिक वर्ष 77-78 दफा नम्बर 26, 29, 32, 31, 37, 39, 40, 41, 43, 45, 48, 49, 50 र 62 यो मलेपले गरेको बेरुजुको दफाहरू हुन्। यसको कुल रकम 2,30,88,699 गरी 74 आर्थिक वर्ष 74-75 आर्थिक वर्ष 77-78 बेरुजु रकम 4,50,69,692 रुपियाँ रहन गएको छ र यो यसको विस्तृत विवरण अनुसूची 1 हामीले पेश गरेका छौँ। यो अनुसूची 1 सभामा फर्सोटका लागि पेश गरिएको विगत वर्षहरूमा नियमित गर्नुपर्ने प्रवृत्तिका प्रकृतिका बेरुजुहरूको
विस्तृत विवरण भनेर लेखा समिति को तर्फबाट हामीले राय दिएका छौं। आगामी दिन में तपसिल प्रकृति का काम कारवाही नगर्ने गरी फर्सोट का लागि सभा समक्ष पेश गरिएको छ भनेर हामी लेखा समितिले यसलाई पेश गरेका छौं। श्रद्धेय नगर सभा सचिवहरु, अब म विधायन समिति को प्रतिवेदन पेश गर्न विधायन समिति का संयोजक श्री लोकबहादुर धेमाजीलाई अनुमति दिन्छु। श्रीमान सभाध्यक्षज्यू, नेपाली जनता को लामो संघर्ष हजारों शहीदहरुको बलिदानबाट प्राप्त संघीय लोकतांत्रिक गणतंत्र प्राप्त पश्चात नेपालको संविधानले परिकल्पना गरेको संघ प्रदेश र स्थानीय तहको व्यवस्था भए पश्चात स्थानीय तहबाट प्रवाह हुने अधिकार तथा सेवा सुविधाहरुको उपयोग दमक नगरपालिकाका नगरवासीहरुले गरिरहेका छन्। नेपालको संविधानको धारा 57(4), 214(2), 221(2) र 226(1) सँग सम्बन्धित रही अनुसूची 8 मा 8 ले निर्दिष्ट गरेको स्थानीय तहको एकल अधिकारको प्रयोग गर्न यस स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 अनुसार स्थानीय कानून निर्माण गर्नको लागि विषय वस्तु र विद्यमान समस्या को समाधान का लागि आवश्यक कानून निर्माण गर्नको लागि दमक नगरपालिकाले तत्कालीन तपसिल बमोजिम को विधायन समिति गठन भएको गरिएको छ। तपसिल संयोजक लोकबहादुर धिमाल, सदस्य राजेन्द्र भण्डारी, सदस्य वीणा शाह, सदस्य सचिव माधव प्रसाद बस्नेत। स्थानीय तहको निर्वाचन पश्चात निर्वाचित भई आएको कार्यपालिकाको निर्णय बमोजिम यस विधायन समितिको संयोजकको भूमिका प्रदान गर्ने अवसर प्रदान गर्नुहुने नगर प्रमुख, उपप्रमुख, नगर सभासद र नगरपालिका परिवारलाई सहृदय कृतज्ञता व्यक्त गर्न चाहन्छु। आम नागरिकको दैनिक जीवन निर्वाहको विषयहरूसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने निकाय स्थानीय सरकार हो। मानिसको बिहानीको पूर्व सूर्य उदयसँगै सञ्चालन हुने दैनिकी सँगसँगै रात परिसकेपछि विस्तारमा आउने विश्रामसँग जीवन सञ्चालनका लागि के कस्ता कठिनाई र बाधा व्यवधानहरू रहेका छन् सो विषयमा जानकार हुने र सो समस्यालाई समाधान गर्ने निकायको रूपमा स्थानीय सरकार रहेको हुन्छ। राज्य सञ्चालनका निम्ति होस् या राज्यका आकांक्षाहरूलाई व्यवहारमा रूपान्तरण गर्नको लागि होस् कानुनको आवश्यकता जरुरी हुन्छ। कानुनको निर्माण र कार्यान्वयन भए पश्चात मात्र कानुनी राज्यको परिकल्पना पूरा भएको मान्न सकिन्छ। यसरी नै नेपालको संविधान 272 धारा 57(4), धारा 204(2), धारा 221(2) र 226(1) सँग सम्बन्धित अनुसूची 8 ले निर्दिष्ट गरेको स्थानीय तहको एकल अधिकारको सूची प्रयोग गर्नको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 201 अनुसार स्थानीय कानुन निर्माण भएको बेहोरा जाहेर गर्न चाहन्छु। हाल यस विधायन समितिले भए गरेका कार्य तपसिलमा रहेको अनुरोध गर्न चाहन्छु। 1 दमक 3 पाङ्रे सवारी तथा पार्किङ ऐन 2070 मस्यौदा तयार गरिएको छ। त्यसै गरी 2
सहकारी नियमावली 2079 मस्यौदामाथि छलफल रूप छलफल गरिँदै गरिएको छ। तीन गहवर्गको निर्माण इजाजत सम्बन्धी कार्यविधि 2075 को संशोधन मस्यौदा सम्पन्न भइसकेको छ। चार नगर दमक नगर घर बाल कर कार्यविधि को संशोधन मस्यौदा तयार भइसकेको छ। त्यसैगरी पाँचौँमा आर्थिक सहायता कार्यविधि 2079 मस्यौदा तयार भइसकेको छ। छ दमक सहकारी एकीकरण कार्यविधि 2079 मस्यौदा तयार भइसकेको छ। सात खाद्य प्रयोगशाला सञ्चालन नियमावली 2079 मस्यौदा तयार भइसकेको अवस्थामा रहेको छ। नगरवासीहरूको दैनिक जीवनमा प्रत्यक्ष प्रभाव पार्नेदेखि लिएर हाल दमक नगरपालिकाको कार्य सञ्चालन तथा सम्बन्धित शाखा वा समितिको कार्य सञ्चालनमा सञ्चालनका क्रममा आएका नीतिगत कानुनी अडचनको समाधान गर्नको लागि आवश्यक कानुन नियमावली निर्देशिका र कार्यविधि निर्माणका लागि सम्बन्धित पक्ष र सरकारवालाहरूसँग र समूह सम्बन्धित शाखासँग समन्वय गरी आवश्यक कानुनको मस्यौदा तयार पार्ने विषयगतमाथि छलफल गर्ने कानुन र कानुनका खाका तयार गरी सूची तयार गरी सम्बन्धित निकायमा पेश गर्ने कार्य विधान समितिले आफ्नो जिम्मेवारी वहन गर्ने कुरामा म प्रतिबद्ध जाहेर गर्न चाहन्छु। स्थानीय सरकार भए पश्चात दमक नगरपालिकाको हाल 27 ऐन 22 कार्यविधि 8 नियमावली 2 निर्देशिका र 1 सूचना राजपत्रमा प्रकाशित गरी लागू गरिएको बेहोरा यसै गरीमा म यस सभामा जानकारी गराउन चाहन्छु। स्थानीय तहको आवश्यक पर्ने कानुन निर्माण गर्न सरकारवाला पक्षहरूसँग छलफल गरी विधायन समितिले द्याय बमोजिमको कार्य गरेको छ। 7 विधायन मस्यौदामाथि छलफल, 2 1 ऐन निर्माण र 2 कार्यविधि संशोधन, 3 विभिन्न शाखाहरूसँग आवश्यकता अनुसार समन्वय गरी 7 कानुनको लिस्ट तयार पारे विज्ञहरूसँग छलफल गरी मस्यौदा तयार गरिएको छ। 4 नेपाल कानुन समाज र द एसिया फाउन्डेसन तथा सरकारवाला निकायहरूसँगको सहकार्यमा स्थानीय कानुन निर्माण प्रक्रिया सुरु गरिएको र विधि र कानुनका विषयमा छलफल गरिएको, विधायन समितिले हालसम्म 11 बैठक गरिएको, विभिन्न जाति धर्म समुदाय र विद्यमान समस्याहरूलाई समाधान गरी जनताको अधिकार सुनिश्चित गर्नको लागि आवश्यक कानुन निर्माण गरी सेवाग्राहलाई सहज र सरल बनाउन विधायन समितिले अवरत कार्यरत रहेको बेहोरा जानकारी गराउन चाहन्छु। यसरी कार्य गरिरहँदा विधायन समितिको काममा सुझाव दिनुहुने मस्यौदा निर्माणमा आफ्ना अमूल्य समय प्रदान गर्नुहुने नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यूलाई सहृदय धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यस कार्यमा सहयोग गर्ने वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगर सभासदज्यूहरू, कर्मचारी मित्रहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विधायन समितिको काममा प्राविधिक तथा बौद्धिक सहयोग पुर्याइदिने हुने द एसियन फाउन्डेसनप्रति आभार व्यक्त गर्दछु। यस कार्यमा साथ दिने विधायन समितिको सदस्यज्यूहरूप्रति म हार्दिक कृतज्ञता रहेको छु। आगामी दिनहरूमा पनि विधायन समितिले आफ्नो कार्यप्रति सजग रही छिट्टो छरितो निष्पक्ष प्रभावकारी र उत्तरदायी बनाइने कुरामा म प्रतिबद्ध जाहेर गर्न चाहन्छु।
अब म सुशासन तथा स्थानीय सेवा समिति को प्रतिवेदन पेश करना सुशासन तथा स्थानीय समिति का संयोजक श्री नवीन बरालजी समय दिन्छु। अध्यक्ष महोदय, दमक नगरपालिका आर्थिक वर्ष 2079-80 को सामरदेखि फागुन मसान्तसम्म सुशासन तथा स्थानीय सेवा समितिले गरेको कार्यको प्रतिवेदन म यस गरिमय सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। दमक नगरपालिकाको सार्वजनिक प्रशासनलाई जनमुखी, जवाफदेही, पारदर्शिता एवं सहभागितामूलक बनाई सर्वसाधारण जनतालाई छिटो र छरितो ढङ्गबाट सेवा उपलब्ध गराई सुशासनको प्रत्याभूति दिन यो समिति प्रतिबद्ध रहेको कुरा अवगत गराउन चाहन्छु। यो समितिको हालसम्म 4 बैठकहरू बसेको कुरा सभामा प्रस्तुत गर्न चाहन्छु, जसमा भएका मुख्य बैठकका चाहिँ छलफलहरूको म यो प्रतिवेदनको रूपमा बुदागत रूपमा यहाँहरूसँग प्रस्तुत गर्ने अनुमति चाहन्छु। कर्मचारीलाई आचरणयुक्त बनाउन सहयोग पुर्याउने विभिन्न स्लोगनहरू, पोसाकको कदर गरौँ, मुस्कान सहितको सेवा, समयको पालना गरौँ जस्ता स्टिकरहरू छपाई गरी दमक नगरपालिका तथा वडा कार्यालयहरूमा प्रदान गरिनेछ। सङ्घीय मामिला तथा स्थानीय प्रशासन मन्त्रालयको चनम 26 मिति 2079-4/22 पत्र अनुसार सङ्घीय निजामती सेवा तथा अन्य सरकारी सेवामा कम्तीमा 10% दरबन्दी कटौती गरी आवश्यक खाका तयार गरी पठाउन लेखिआएकोमा हाल नगरपालिकाको आन्तरिक स्रोत घटेको भए तापनि हाललाई दरबन्दी कटौती गर्दा सेवा प्रवाह समेत असर गर्ने भएको हुँदा आगामी दिनमा रिक्त हुने पदमा सरुवा भई आउन नदिन वा पदपूर्ति नगर्न नगरपालिकालाई सुझाव सहित यो सभामा पेश गर्ने अनुमति चाहन्छु। नगरपालिकाबाट प्रदान गरिने सेवा प्रवाहमा छिटो छरितो सरल र सहज र प्रभावकारिता ल्याउनका लागि वडामा विनियोजन भएका बजेट तथा कार्यक्रमहरू सञ्चालन गर्न वडाबाटै योजना सम्झौता गरी व्यवस्था मिलाउन नगरपालिका कार्यपालिकालाई अनुरोध गर्दै यस सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। दमक नगरपालिकाको सङ्गठन संरचना अन्तर्गत वडामा कार्यरत सामाजिक परिचालकको दरबन्दी विवरण हाललाई 3 सामाजिक परिचालक कार्यक्रम सञ्चालन गर्नका लागि प्रत्येक वार्डमा एक एकजना सामाजिक परिचालकको करार सेवामा राखी काम काज लगाउने भन्ने नगरपालिकाले बनाएको मापदण्ड व्यवस्था भएको र यही मिति फागुन 24 गतेदेखि 3 पुग्ने हुँदा कर्मचारीको दरबन्दी रिक्त भएमा सेवा प्रवाह गर्न कठिनाई तथा अप्ठ्यारो हुने हुँदा तत्काललाई निजहरूको करार अवधि आगामी 2080 साल असार मसन्तसम्म म्याद थप गर्न अनुरोध गर्दछु। कार्यालयको कार्यबोध र आवश्यकतालाई आधार मानि विभिन्न समयमा कर्मचारी प्रशासन शाखाले परीक्षा सञ्चालन गरी कर्मचारी छनौट प्रक्रिया समेत गरेको कुरा अवगत गराउँदै सुशासन समितिको प्रतिवेदन यी अन्त्य भएको जानकारी गराउँदै म सभाध्यक्षज्यूलाई यो प्रतिवेदन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म वातावरण समितिको प्रतिवेदन पेश गर्न वातावरण समितिका संयोजक श्री टेकबहादुर थापालाई समय दिन्छु। श्रीमान अध्यक्षज्यू, अध्यक्षज्यूको अनुमतिले चालु आवम 2079-80 स्वीकृत वातावरण तथा विपद व्यवस्थापन कार्यक्रमबाट फागुन 25 प्रगति प्रतिवेदन तपसिलमा उल्लेख गरेअनुसार सम्मानित नगरसभा समक्ष पेश गरेको छु। वृक्षारोपण तथा हरियाली प्रबन्धनको निम्ति दमक 5 नयाँ आम्दा रोडको दायाँ बायाँ विभिन्न प्रजातिका बिरुवाहरूको वृक्षारोपण कार्य सम्पन्न गरियो। साथै 454 थान फलामे टोकरी खरिद गरी वडाका विभिन्न स्थानमा वितरण गर्ने काम सम्पन्न भएको छ। मावरा रत खोलाको प्रारम्भिक वातावरणीय परीक्षण तथा वार्ड नम्बर 7 स्थित सुनचाँदी लाइनमा प्रस्तावित सपिङ कम्प्लेक्सको संक्षिप्त वातावरणीय अध्ययन कार्य सम्पन्न गरिएको छ। फोहोर मैला सङ्कलन तथा व्यवस्थापन कार्यक्रम अन्तर्गत नगर क्षेत्रको फोहोर मैला सङ्कलन तथा व्यवस्थापन
गरे बापत सेवा प्रदायक संस्थालाई सौजता अनुसारको रकम अहिलेसम्म 79,00,000 भुक्तानी गरिएको छ। मिति 2079/11/12 वातावरण तथा विपद व्यवस्थापन समितिको बैठक अनुरूप विपद व्यवस्थापन कार्यक्रम अन्तर्गत विपद जोखिम नोक्सानको कार्य र चालु आवामको शहरी सौन्दर्य तथा हरियाली प्रबन्धन कार्यक्रम अन्तर्गत ठुला साइजका डस्टबिन खरिद विभिन्न ठाउँमा स्थानीयको प्रत्यक्ष संरक्षण रहने गरी आवश्यक समिति गठन गरी कार्य अगाडि बढाउने निर्णय भएको छ। वातावरण तथा विपद व्यवस्थापन समितिको बैठक वार्ड नम्बर 3 रहेको नर्सरीको व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउने निर्णय गरिएको छ। सँगसँगै दमक 4 वार्डको कृष्ण मावि र दमक 2 सरस्वती माविलाई वातावरण मैत्री विद्यालय बनाउनको निम्ति 2,00,000 रुपियाँ छुट्याउने निर्णय गरिएको छ। वातावरण तथा विपद व्यवस्थापन समितिको निर्णय अनुरूप शहरी सौन्दर्यकरण तथा हरियाली प्रबन्धन कार्यक्रम अन्तर्गत दमक 4 स्थित धार्मिक स्थल अलेख मन्दिरलाई गमला तथा बिरुवा उपलब्ध गराउने निर्णय भएको छ। वातावरण तथा विपद व्यवस्थापन समितिको निर्णय अनुसार आगामी दिनमा सबै वडा कार्यालय आधारभूत स्वास्थ्य शाखा विद्यालय र हरेक बजार क्षेत्र तथा ग्रामीण क्षेत्रमा बिरुवाहरूलाई चाहिँ प्राथमिकताका साथ रोप्ने वातावरण बनाई आगामी बर्खा यामलाई सदुपयोग गर्ने निर्णय भएको कुरा जानकारी गराउन चाहन्छु। र विभिन्न मितिमा हामीले वातावरण समितिले निर्णय गरेको पनि यहीँ प्रतिवेदनमा छ। म यति भन्दै यो चाहिँ म यो प्रतिवेदन यहीँ समापन गर्न चाहन्छु र बुझाउन चाहन्छु। धन्यवाद। श्रद्धेय नगरसभा सचिवहरू, अब म पूर्वाधार समितिको प्रतिवेदन पेश गर्न पूर्वाधार समितिका संयोजक श्री भीमप्रसाद पौडेललाई समय दिन्छु। दमक नगरपालिकाको आर्थिक वर्ष 2079/80 श्रावणदेखि फागुनसम्मको पूर्वाधार विकास समितिले गरेको कार्यको प्रतिवेदन म यस गरिमा सभामा प्रस्तुत गर्न अनुमति चाहन्छु। श्रद्धेय सभाध्यक्षज्यू, विषय प्रतिवेदन पेश गरेको सम्बन्धमा दमक नगरपालिकाको 12 गरिमा नगरसभामा भौतिक पूर्वाधार विकास समितिको प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। आवा 2079/80 प्रारम्भिकदेखि हालसम्म यस समितिले 10 बैठक बसी ध्येय अनुसारको कार्य सम्पादन गरेको बेहोरा अनुरोध गर्न चाहन्छु। विभिन्न वडाबाट माग तथा सिफारिस भइआएका विपद व्यवस्थापन अन्तर्गत आकस्मिक नदी नियन्त्रण कार्यको स्थगल निरीक्षण गरी 12 स्थानमा रोकथामको लागि नगर कार्यपालिकामा सिफारिस गरिएको छ। विभिन्न वडाबाट माग तथा सिफारिस भइआएका सडकका खाल्टा खुल्टी मर्मत, पुल तथा कलबोर्ड मर्मतका साथै पानी निकासको सम्बन्धी योजनालाई कार्यान्वयन नगर्नका लागि नगरपालिकामा सिफारिस गरिएको छ। विभिन्न वडाबाट माग सिफारिस भइआएका अन्य योजनाहरू अन्तर्गत सडकको कालोपत्रे स्तर उन्नति, 1 कलवट निर्माण, 2 वडा कार्यालयमा कम्पाउन्ड वाल निर्माण र 1 वडा कार्यान्वयनको लागि नगरपालिकामा सिफारिस गरिएको छ। र विभिन्न वडाबाट माग तथा सिफारिस भइआएका लागत सहभागिताका योजनाहरूको स्थगल निरीक्षण गरी औचित्य र आवश्यकताको आधारमा हामीले तपसिल अनुसारको नगर कार्यपालिकामा सिफारिस गरिएको छ। यसलाई हामीले P1, P2, P3 भनेर 3 चाहिँ हामीले व्यवस्थापन गरेका छौँ र पहिलो P1 चाहिँ हामीले 30 योजनाहरूलाई प्राथमिकता दिएका छौँ र दोस्रोमा चाहिँ 15 विशेष ग्राह्यता दियौँ र तेस्रोमा चाहिँ 30 गरेर जम्मा 75 चाहिँ हामीले योजनाहरूको छनौट गरेका छौँ। सभाध्यक्ष महोदय, दमक नगरपालिका आवा 2079/80 पूर्वाधार निर्माण तथा कार्यान्वयनको सम्बन्धी हालसम्मको अवस्था तपसिल अनुसारको भएको बेहोरा अनुरोध गर्दछु। वडा स्तरीय योजनाहरू जम्मा सङ्ख्या 170, सम्झौता भएका 87, सम्पन्न भएका 25 र सम्झौता हुन बाँकी रहेका
83 भएको अवगत गराउन चाहन्छु। नगर स्तरीय योजनाहरू जम्मा 205 सम्झौता भएका 145 सम्पन्न भएका 77 सम्झौता हुन बाँकी रहेका 60। सभाध्यक्ष महोदय, भौतिक पूर्वाधार विकास समितिको सुझावको तफसिल अनुसार भएको बेहोरा जानकारी गराउँदछु। दमक क्षेत्रमा वर्षेनी डुबानको समस्या बढिरहेकोले सोको लागि दमक नगरपालिकाको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाई कार्यान्वयनमा ल्याउनु पर्ने। ठुलो भौतिक पूर्वाधारका संरचनाहरू समयमा मर्मत सम्भार नभएका कारणले एकैपटक अन्तिम चरणमा मर्मत तथा सम्भार गर्नुपर्ने हुँदा ठुलो धनराशिको खर्च हुने भएकोले अनिवार्य रूपमा मर्मत सम्भार कोषको व्यवस्थापन गरी नियमित मर्मत सम्भारको गराउन छुट्टै मर्मत शाखाको व्यवस्था गर्नुपर्ने। दमक नगरपालिकाद्वारा सञ्चालित योजनाहरूको गुणस्तरीय कार्यान्वयन गर्नका साथै कार्यान्वयन सहजीकरण गर्न भौतिक पूर्वाधार विकास समितिको समेत योजनाहरू निर्माणाधीन अवस्थामा सहजीकरण गर्न क्रियाशील बनाउने। आगामी आवाको लागि ठुला योजनाहरू अनिवार्य सम्भाव्यता अध्ययनको पश्चात मात्र छनौट गर्नुपर्ने, साथै नगर स्तरीय योजनाहरू छनौट गर्दा एकभन्दा बढी वडालाई सेवा पुर्याउने अति महत्त्वपूर्ण र ठुला योजनाहरूलाई प्राथमिकता दिनुपर्ने। सबैवटा कार्यालयहरूको र स्वास्थ्य केन्द्रमा भवनको तला थपको साथै बाँकी रहेका कम्पाउन्ड वाल, जमिन पुराई, अपाङ्ग मैत्री शौचालय, ज्येष्ठ नागरिक चौतारी, पार्किङ सेट, व्यायाम सामग्री सहितको पार्कको आदिको निर्माण कार्यलाई आगामी आवामा पहिलो प्राथमिकतामा राख्नुपर्ने। नदी नियन्त्रण, नाला सरसफाई, पानी निकासको योजनालाई वर्षा सुरु हुनुभन्दा अगाडि नै सञ्चालन गर्नुपर्ने। सवारी चाँपलाई न्यूनीकरणको साथै वातावरणको हिसाबले धुवा धुलो र ध्वनि प्रदूषणबाट मुक्त हुन रत र मावा खोलाको किनारबाट वैकल्पिक मार्गको मार्ग बनाई ठुला तथा ढुवानीका सवारी साधनहरूलाई सञ्चालनमा गर्नुपर्ने। दमक नगरपालिकाको वडाहरूलाई आधिकारिक क्षेत्र र फुटपाथमा निर्माणको सामग्री, पसल, टहरा लगायत अन्य सामग्रीहरू राख्ने प्रवृत्ति बढ्दै गएकोले सोको पूर्ण रूपमा निरुत्साहित गर्दै सडक किराका क्षेत्रमा यसलाई क्लियर गरेर जानुपर्ने। दमकमा हरित नगर बनाउनका साथै सबै बाटोको किनारमा चोक र खुल्ला सार्वजनिक जग्गाहरू र खुल्ला होली किनारलाई वृक्षारोपण गर्नुपर्ने। अब म आर्थिक विकास समितिको प्रतिवेदन पेश गर्न आर्थिक विकास समितिका संयोजक श्री इन्द्रबहादुर गुरुङज्यूलाई अनुमति दिन्छु। कृषि विकास शाखाले गरेका मुख्य कामहरूको विवरण। एकमा आकस्मिक बाली संरक्षण सेवा, यस अन्तर्गत विनाशकारी रोग किरा नियन्त्रणको लागि प्राङ्गारिक तथा जैविक विषादी खरिद गरेर कृषकको बाली क्षति मूल्याङ्कन गरी करिब 500 कृषकहरूलाई विषादी वितरण गरिएको छ। बजेट 3,00,000 उपलब्धि। कृषकको सही तरिकाले रोग किरा पहिचान गरी बालीको उपचारमा नगरको तर्फबाट सहयोग पुगेको छ। दुईमा उन्नत बिउमा कृषकलाई अनुदान। तोरी बाली र चैते धानमा 75% अनुदान मूल्यमा बिउ वितरण गरिएको छ। तोरी 1,250 केजी र चैते धान 7,713 केजी। यसको बजेट 7,13,000 रहेको छ जम्मा। उपलब्धि। तोरी बालीको उत्पादन भइसकेको छ, चैते धानको ब्याड राखिएको छ। विशेष गरेर अदिया ठेक्का खेती गर्ने कृषकले सहुलियत मूल्यमा बिउ पाएको छ। तिनमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको पकेट कार्यक्रम, मकै बाली पकेट कार्यक्रमको लागि सहकारी छनौट भएको छ र सम्झौताको चरणमा पुगेको छ। बजेट 1,200,000, यसको उपलब्धि आउन बाँकी छ। 4, माटोको भौतिक सुधारको लागि कृषि चुन खरिद तथा वितरण। 125 माटोको नमुना परीक्षण भएको छ र त्यसको अवस्थाको बारेमा कृषकलाई अभिमुखीकरण भएको छ र माटोको भौतिक सुधारको लागि 2 टन कृषि चुन खरिदको अन्तिम प्रक्रियामा रहेको छ। यसको बजेट 4,00,000 रहेको छ। उपलब्धि। माटोको भौतिक सुधार भई बाली उत्पादनमा वृद्धि हुनेछ। 5, नियमित बाली संरक्षण क्लिनिक सञ्चालन। प्रतिदिन 15-23 कृषकहरूलाई रोग किरा र समस्या पहिचान गरी सुरक्षित विषादी आवश्यकता अनुसार उपलब्ध गराइएको छ। बजेट 2,00,000। 6, साना औजार उपकरणमा अनुदान सहयोग। 20 मकै छोड्याउने मेसिन खरिद र 15 इलेक्ट्रोनिक पावर स्प्रे खरिद तथा वितरणको अन्तिम चरणमा
पुगेको छ बजेट 5 लाख। यस शाखाबाट केही छलफलमा राख्नुपर्ने विषय भनेर पनि हामीले यहाँ टिप्पणी गरेका छौँ, म यसलाई पनि राख्ने अनुमति चाहन्छु। एकमा दायर खरिद रु 40 लाख सङ्घीय सरकारबाट प्राप्त भएको छ, यो अहिले कसरी सञ्चालन गर्ने भन्ने अहिले यकिन भएको छैन। दुईमा तोरी परिशोधन प्रबन्धन कार्यक्रम भनेर 25 लाख प्रदेश सरकारबाट प्राप्त भएको छ, यो पनि अहिले सञ्चालनमा आएको छैन कार्यक्रम। अर्को युएनएससिआरबाट हस्तान्तरित ट्र्याक्टर र मिनी पिकअप भ्यानको परिचालन सम्बन्धमा कार्यविधि बनाएर परिचालन गरिनुपर्छ भन्ने सुझाव रहेको छ। सिँचाइको लागि बोरिङ तथा विद्युत महसुलमा अनुदानको लागि थप बजेटको व्यवस्थाको माग भइआएको छ। आर्थिक विकास शाखा अन्तर्गतै सहकारी शाखाले अहिलेसम्म गरेका कामहरूको विवरण म राख्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 79-80 हालसम्म दमक नगरपालिका सहकारी सहकारी शाखाबाट सम्पादित कामको विवरण। एकमा विनियम संशोधन 7, दुईमा सहकारी संस्था अनुगमन 1, तिनमा सहकारी संस्थाका सञ्चालक तथा व्यवस्थापकहरू सम्मिलित अन्तर्क्रियात्मक कार्यक्रम 1, चारमा सहकारी संस्थामा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी 3 दिने अभिमुखीकरण कार्यक्रम 1, पाँचमा सहकारी संस्थाहरूका निम्ति 3 दिने कोपोमिक्स अभ्यास तालिम कार्यक्रम सञ्चालन 1। यति जम्मा 5 कार्यक्रम चाहिँ सम्पादित भएको छ सहकारी शाखाबाट। त्यस्तै गरेर आर्थिक विकास समिति अन्तर्गतको रोजगार सेवा केन्द्र, यसले आर्थिक वर्ष 79-80 अन्तर्गत हालसम्म सम्पादित कामको विवरण। एकमा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत स्थानीय तहमा प्राविधिक सहायक तथा रोजगार सहायक पदपूर्ति सम्बन्धी मापदण्ड 2078 बमोजिम रोजगार सेवा केन्द्रमा 1 रोजगार सहायक नियुक्ति गरेको। दुईमा श्रमको सम्मान राष्ट्रको अभियान अन्तर्गत जनप्रतिनिधि कर्मचारीहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रम सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको। तिनमा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनका निर्देशिका 2075 बमोजिम वडागत रूपमा बेरोजगार व्यक्तिहरूको तथ्याङ्क सङ्कलन हुँदै गरेको। चारमा कामको लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2077 र युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2079 बमोजिम दमक नगरपालिका वार्ड नम्बर 4, 6, 7, 8, 9 श्रममूलक रोजगार आयोजनाहरू सञ्चालन। पाँचमा वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको लागि पुनः एकीकरण कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2079 बमोजिम दमक नगरपालिकाको नगर प्रमुख ज्यूको उपप्रमुख ज्यूको संयोजकतामा कार्यक्रम कार्यान्वयन समिति गठन। म यस्तै गरेर पशु विकास शाखाको कार्यक्रमको विवरण म प्रस्तुत गर्ने अनुमति चाहन्छु। पशु पन्छी विकास शाखाको 2079-80 हालसम्मको प्रगति विवरण। एकमा 75% अनुदान माछाको भुरा खरिद तथा वितरण बजेट 2 लाख, यसको सूचना प्रकाशन गरी दरेट माग गरिएको। दुईमा औषधि खरिद बजेट 4 लाख, 1,52,540 बराबरको औषधि खरिद गरी 541 सेवाग्राहीले वितरण गरिसकेको, अरू कार्यक्रम चल्दै रहेको। तिनमा सामुदायिक कुकुर बन्ध्याकरण तथा व्यवस्थापन बजेट 5 लाख, सूचना प्रकाशन गरी दरेट माग गरिएको। चारमा पशुपन्छी प्रयोगशाला सञ्चालनको लागि औजार उपकरण खरिद 4 लाख राखिएको थियो, यो चाहिँ हामीसँग प्राविधिक नभएको कारणले गर्दा यसलाई चाहिँ रकम अन्तर गरिएको छ। पाँचमा 75% अनुदानमा च्याप कटर खरिद तथा वितरण बजेट 4,50,000, सूचना प्रकाशन गरी दरेट माग गरिएको छ। पशु स्वास्थ्य बिमा र पशु पक्षी विकास तालिम जम्मा 2 लाख, यसलाई चाहिँ हामीले बजेट संशोधन गरेका छौँ अथवा हामीले बजेट कटौती गरेका छौँ यहाँबाट। आठमा पशु आहार विकास कार्यक्रम 75% अनुदान घाँसको बिउ वितरण जम्मा बजेट 5 लाख, 3,94,350 हिउँदे घाँसको बिउ खरिद गरी वितरण गरिसकेको छ र बाँकी पैसाको खरिद प्रक्रियामा रहेको छ। सङ्घीय सरकार मार्फत आएका कार्यक्रमहरू, एकमा इपिडियोमियोलोजिकल रिपोर्टिङ 20,000 बजेट सङ्ख्या, मासिक रूपमा रिपोर्ट पठाउने गरिएको छ। दुईमा पशु सेवा विभाग र प्रादेशिक निकायमा पशु पक्षी तथ्याङ्क तथा पशु सेवाका कार्यक्रमको प्रगति रिपोर्टिङ 20,000 मासिक रूपमा रिपोर्ट पठाउने गरिएको छ।
तिनमा पशु पक्षी रोग को अन्वेषण नमूना संकलन तथा प्रेषण 10,000 नमूना संकलन करने प्रकृति को रोग नदेखिएको कृत्रिम गर्भधारण मिशन कार्यक्रम 3,00,000 लिक्विड नाइट्रोजन खरीद मासिक रूप में भइरहेको र 2 लिक्विड नाइट्रोजन कंटेनर खरीद गरी खरीद को लागि प्रक्रिया अघि बढेको आर्थिक विकास समिति अंतर्गत का शाखाहरुको यति नै मैले प्रगति विवरण राखे। अब म सामाजिक विकास समिति को प्रतिवेदन पेश गर्न सामाजिक विकास समिति का संयोजक श्री शारदा भट्टराईज्यूलाई अनुमति दिन्छु। सामाजिक विकास समिति का बैठक संख्या 6 रहेको जानकारी गराउँछु। सामाजिक विकास समिति अंतर्गत का शाखाहरुले गरेका मुख्य कार्यहरु यस प्रकार रहेका छन्। सामाजिक विकास शाखा 1 दमक नगर भित्रका 100 जना विद्यार्थीहरुलाई लोक सेवा तयारी कक्षाका लागि सहभागी छनौट गरी तयारी कक्षा सञ्चालन भइरहेको छ। 2 लागु औषध दुर्व्यसनमा परेका दमक नगर दमक नपा वडा नम्बर 8 र वडा नम्बर 5 का 2 जनालाई सुधार गृहमा राखिएको छ। 3 व्यावसायिक तथा शिव विकास तालिम केन्द्र भद्रपुर झापा र दमक नगरपालिका बीच भएको सम्झौता अनुसार दमक नगर भित्रका 18 जना महिलाहरूलाई आधारभूत सिलाई कटिङ तालिम सञ्चालन गरिएको छ। 4 लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम दमक नगरका 10 वडामा समीक्षा बैठक दमक नगरपालिकामा गरी 11 कार्यक्रम सञ्चालन गरिएको छ। 5 दमक नगरपालिका वडा नम्बर 9 रहेको अनाथ बालवृद्ध आश्रमलाई 4 महिनाको लागि खाद्यान्न चामल दाल चिनी तेल नुन साबुन आदि सामग्री वितरण गरिएको साथै हाम्रो बाल आश्रम दमक 2 वासिङ मेसिन वितरण गरिएको छ। 6 ज्येष्ठ नागरिक सङ्घ दमक नगर समिति दमक 8 दिवा सेवा सञ्चालनका लागि खाजा खर्च बापत मासिक रु 10,000 दरले उपलब्ध गराउँदै आइएको छ। 7 58 बाल दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सुरक्षित आप्रवास सामी कार्यक्रम दमक नगरपालिका आफैले सञ्चालन गर्ने निर्णय भए अनुसार कर्मचारी छनौट प्रक्रिया सम्पन्न गरी दमक नगरपालिकाको वडा नम्बर 2, 3, 4 र 10 छनौट गरी विभिन्न साक्षरता कक्षा र मनोसामाजिक परामर्श कक्षा सञ्चालनको काम भइरहेको छ। 9 सन् 2022 डिसेम्बर 3, 4, 5 भारतको गुवाहाटीमा हुने दक्षिण एसियाली राष्ट्रहरूको अन्तर्राष्ट्रिय सांस्कृतिक प्रदर्शन कार्यक्रममा नेपालको प्रतिनिधित्व गर्दै दमक नगरपालिकाको टोलीलाई उक्त कार्यक्रममा सहभागी हुन पठाइएको छ। दमक नगरपालिका कार्यालय परिसरभित्र रहेको सानो नयाँ भवनमा साझा सिलाई केन्द्र सञ्चालनका लागि आवश्यक तयारी पुरा भई सञ्चालनको अवस्थामा रहेको छ। 11 दमक नगरपालिकाभित्र रहेका सडक मानवलाई व्यवस्थापन गर्न मानव सेवा आश्रम विराटनगरसँग सम्झौता गरिएको छ। 12 दमक नगरपालिका अन्तर्गत रहेका सामुदायिक विद्यालयहरूको शिक्षाको गुणस्तर वृद्धिका लागि विद्यालय सुधार कार्यक्रम 2079 सञ्चालनमा रहेको पहिलो किस्ता स्वरूप उत्प्रेरणा रकम 21 सामुदायिक विद्यालयहरूलाई सञ्चालित तह र विद्यार्थी सङ्ख्याको आधारमा न्यूनतम रु 80,000 1,05,000 विद्यालयको खातामा निकासा गरिएको छ। 13 दमक नगरपालिका नगर कार्यपालिकाको कार्यालयको आव 2079-80 नीति तथा कार्यक्रममा उल्लेख गरिएको अति विपन्न 300 परिवारलाई खाद्यान्न सहयोग र विपन्न 1,000 परिवारलाई निशुल्क स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत अति विपन्न परिवार पहिचानको काम भइरहेको छ। 14 उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहयोगमा दमक नगरपालिकामा सञ्चालन भइरहेको गरिबी न्यूनीकरणका लागि लघु उद्यम विकास कार्यक्रम विगतमा वडा नम्बर 2, 4, 7 र 10 सञ्चालन भएको र यस आवबाट वडा नम्बर 3 र 9 समेत सञ्चालनमा रहेको छ र हालसम्म 200 उद्यमी उत्पादन भएको छ। 15 OCMC सञ्चालनको तयारीमा रहेको छ। अब म
यसैसँग रहेको अन्तर्निहित महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। एक, किशोरी आत्मरक्षा तालिम श्रीकृष्ण मावि दमक चारमा 54 जना छात्रहरूलाई तालिम दिएको छ। दुई, दमक पाँचका 11 जना महिलालाई जडीबुटी दुबोको माला ठेकी सजावटको तालिम दिएको छ। तिन, 54 जना महिला किशोरीको उद्धार संरक्षण औषधि उपचार र पुनर्स्थापना गरिएको छ। चार, 1 जना नवजात शिशुलाई वैकल्पिक हेरचाहका लागि काठमाडौँ पठाइएको छ। पाँच, 9 जना सडक मानवलाई मानव सेवा आश्रम विराटनगर पठाइएको छ। 106 अपाङ्गता भएका व्यक्ति र 55 जना ज्येष्ठ नागरिकहरूलाई परिचय पत्र दिइएको छ। 7, बाल दिवस महिला दिवस र 16 दिने अभियान सञ्चालन गरिएको छ। ओडा बाल सञ्जाल पुनर्गठनको निरन्तरता रहेको छ। विद्यालय अनुगमन र बाल मैत्री अभिमुखीकरण कार्यक्रम गरिएको छ। दमक 9 रहेको अनाथ बाल आश्रम र दमक 2 रहेको हाम्रो बाल आश्रमलाई एकीकृत गर्ने प्रक्रिया सुरु गरिएको छ। 2 सडक बालकलाई बिओसी इटरीमा राखिएकोमा हाल हाम्रो बाल आश्रम दमक 2 ल्याइएको छ। सेफ हाउस निरन्तर सञ्चालनमा रहेको छ। दमक नगरपालिकाबाट कानुनी उपचार तथा परिवार पुनर्मिलनको कार्य भइरहेको छ। अन्तर पुस्ता सिप हस्तान्तरण कार्यक्रम सञ्चालनको चरणमा रहेको छ। अपाङ्गता भएका परिवारलाई हेरचाह सम्बन्धी अभिमुखीकरण तालिम सम्पन्न गरिएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत यस नगरपालिकाभित्रका 8 विद्यालयलाई 2 र 4 भवनको लागत इस्टिमेट अन्तिम चरणमा पुगेको छ। अब म त्यसै गरिकन स्वास्थ्य शाखाको यो प्रतिवेदन वाचन गर्ने अनुमति चाहन्छु। स्वास्थ्य शाखा, दमक अस्पताल तथा आम्दा अस्पतालमा पाठेघरको मुखको क्यान्सरको प्रारम्भिक उपचार गर्न थेर्मोगोकुलेसन मेसिनबाट सेवा सञ्चालन गरिएको छ। वडा स्तरीय स्वास्थ्य संस्थाहरूको दमक नगर स्वास्थ्य सेवा ऐनअनुसार स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति गठन गरिएको छ। सबै स्वास्थ्य संस्थाहरूको रिपोर्टिङ तथा रेकर्डिङ अनलाइन हेर्ने कार्यसूची गरिएको छ। सबै स्वास्थ्य संस्थाहरूको जिन्सी स्वास्थ्य संस्थाबाट अनलाइन सञ्चालन गरिएको छ। कोशी प्रदेशमा पहिलोपटक राष्ट्रिय खोप कार्यक्रमको रिपोर्टिङ तथा रेकर्डिङ यही माघ महिनाबाट डिजिटलाइजेसन कार्य सुरु गरिएको छ। अन्त्यमा यो चारवटै प्रतिवेदनहरू चारवटै शाखाको कर्मचारी मित्रहरूले अत्यन्त मेहनतका साथ यो विवरणहरू पूर्ण गरेर आजको यस सभामा वाचन गर्न तयार गरिएको यो प्रतिवेदन पढेर मैले सुनाएर यो म हस्तान्तरण गर्न चाहन्छु र ग्रहण गरिदिनुहुन आजका यस गरिमामयका सभाका अध्यक्ष आदरणीय प्रमुख रामकुमार थापाज्यूलाई सादर अनुरोध गर्दछु। म सबैभन्दा पहिले सभासद नरेश बन्जारालाई आफ्नो भनेर राखिदिन अनुमति दिन्छु। समय 5 मिनट। एउटा जेसिबी नगरपालिकालाई अत्यन्तै आवश्यक रहेको कुरा मैले यहाँ सुझावको रूपमा राख्न चाहन्छु। एउटा पुरानो जेसिबी छ, बिग्रेको बिग्रै गर्छ। मैले जेसिबी मागेको 15 दिनभन्दा बढी भइसक्यो, लाइनमा लाग्नु भएको छ, अनुसार पछाडि हुनुहुन्छ, अहिलेसम्म पालो आएको छैन। त्यस कारण एउटा नयाँ जेसिबी र त्यसको अपरेटर सहित थप गर्न जोडदार माग गर्छु एउटा सुझाव। र सँगसँगै हाम्रो नगरपालिका मादातमा लगभग 20 चार पाङ्रे गाडी छन्, अन्दाजी 15-20 गाडी छन्। त्यो गाडीहरूको व्यवस्थित रूपमा तिनीहरूलाई सञ्चालन सम्पादन गर्नको निम्ति त्यसलाई एउटा शाखा बनाएर हुन्छ कि एउटा समिति बनाएर हुन्छ कि त्यसलाई व्यवस्थित रूपले सञ्चालन गर्न म माग गर्छु। र अघि यहाँ जोडिएको कुरा पनि आयो, थोरै सुशासन समितिबाट आयो, वडा स्तरीय योजनाहरूको कार्यक्रमको बारेमा त्यस समितिमा नै आएको थियो, त्यो कुराहरू मैले उल्लेख गरेको छु। वडा स्तरीय योजनाहरूको कार्यादेशदेखि भुक्तानी आदेशसम्म वडाबाटै गर्ने गरी व्यवस्था गर्न पनि म माग गर्छु। सँगसँगै तपाईँ हामी सबैले थाहा भएको कुरा हो, हाम्रा घर बन्छन्, लाइसेन्स प्राप्त इन्जिनियर ठेकेदार हुन्छ, उसले भूकम्प पत्रकै घर बनाउँछ, उसको लाइसेन्स हुन्छ, तर त्यही घरको वायरिङ गर्ने चाहिँ एउटा काको सिकारु मान्छेले आएर गर्छ र यसबाट ठुलो दुर्घटनाको जोखिम हुन्छ।
हामीले भखर पनि दमक बजार भित्र दुईटा ठुल्ठुलो आग लागि देख्यौं। त्यसकारण घरको लाइसेन्स प्राप्त ठेकेदार सँगसँगै प्राकृतिक सिप भएको प्राप्त भएको वायरिङ गर्ने मान्छेको पनि एकदम आवश्यक हुन्छ र घर निर्माण सम्बन्ध गर्दाखेरि तपाईँको घरको वायरिङ कसले गर्छ भनेर त्यतिखेर पनि त्यो प्राविधिक सिप प्राप्त मान्छेको व्यवस्था गर्ने गरी एउटा यो माग गर्छु। र सँगसँगै भर्खरै पनि प्रतिवेदन कुरा आएको छ, चालु आर्थिक वर्षको 8 महिना बितिसकेको छ, सम्झौता भएको 44% र सम्पन्न भएको 27-28%। अब 4 महिना बाँकी छ, त्यो पनि बर्खा आउँदैछ, बाँकी रहेको 56% कहिले सम्झौता गरेर कसरी काम गर्न सकिन्छ, यसलाई चाहिँ एउटा दृढ सङ्कल्पसहित सम्पूर्ण योजनाहरू कार्यान्वयन गर्न सबै ठाउँबाट लाग्नु पर्नेछ। यसमा नगरपालिका विशेष भूमिका रहोस् भन्ने कुरा गर्न चाहन्छु। र पूर्वाधार समितिबाट अघि यहाँ भीमदाले कुरा राख्नु भएको थियो, मर्मत समर कोष गठन गर्नु पऱ्यो भनेर, यो त हामीले वर्षौँदेखि 2.5% त मर्मत समर कोषमा जाने गरी पैसा काटिँदै आएको छ, त त्यो कोष छैन भनेदेखि त्यो पैसा कहाँ जान्छ, यदि कोष छैन भने त्यो पैसा कहाँ गएर बस्छ, र अहिलेसम्म कति पैसा जम्मा भएको छ त्यो कोषमा, मर्मत समर कोष गठन गर्नुपर्ने बढाउनु पर्ने भनेर भन्नुभयो भीमदाले। तर यो त वर्ष अगाडिदेखि यो कोषमा पैसा काटिरहेकै छ, अब यो कुराहरूको बारेमा पनि जानकारी गरिदिनु अनुरोध गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु, धन्यवाद। अब छलफलमा भाग लिन नगरसभा सदस्य श्री कमल श्रेष्ठज्यूलाई अनुमति दिन्छु, समय 5 मिनट। यस 12 नगरसभा आज सकिने कार्यसूची रहेछ। नगरसभामा प्रस्तुत भएका प्रतिवेदन अध्ययन गर्ने समय परिषदका सदस्यहरूले पाउने कि नपाउने, र साथसाथै प्रतिवेदन अहिलेसम्म हाम्रो हातमा पुगेको पनि छैन, कार्यसूची आइपुग्यो, कार्यसूची हाम्रो नगर सभा सञ्चालन ऐन अन्तर्गत 48 घन्टा अगावै नगरसभाका सदस्यहरूले पाइसक्नु पर्थ्यो, प्रतिवेदन पाइसक्नु पर्थ्यो, कार्यसूची पाइसक्नु पर्थ्यो, पत्र पनि पाइसक्नु पर्थ्यो, सार्वजनिक सूचना पनि हुनुपर्दथ्यो, तर त्यो कुनै पनि रित पुगेको जस्तो मैले महसुस गरिनँ। मैले मात्रै मोबाइलमा एसएमएस प्राप्त गरेँ, अरू कुनै पनि मसँग सूचना प्राप्त भएको नरहेको कुराहरू यहाँ जानकारी गराउन चाहन्छु। र त्यो समय हामीले प्रतिवेदन अध्ययन गर्ने समय अहिलेसम्म हामीले पाएको छैनौँ, र प्रतिवेदन हाम्रो हातमा पनि आइपुगेको छैन अहिलेसम्मै, र यो को जिम्मेवारी हो, यो यस्तो हामीबाट कहाँबाट यो हुन गयो, प्रशासनबाट चुक्न गएको अथवा कहाँबाट चुक्न गएको, यो कुरा मैले एउटा अवगत गर्न चाहेँ। र दोस्रो कुरा फुटपाथ व्यवस्थापन, हामीले लाखौँ खर्च गरेर फुटपाथ बनाएका छौँ, खास गरेर नगर क्षेत्रभित्र फुटपाथ बनाएका छौँ, तर त्यसलाई व्यवस्थापन गर्न सकिएको छैन। फुटपाथमा नगर प्रमुखज्यूले आदेश दिएको भरमा नगर प्रहरीहरू सञ्चालन भएको अवस्था छ, तर नीति नियम अनुसार नगर प्रहरी सञ्चालन भइरहेको अवस्था नरहेको मलाई महसुस भएको छ, र हामी नीति नियम बनाएर नगर प्रहरीलाई जिम्मा दिउँ भन्ने कुराहरू अनुरोध गर्न चाहन्छौँ। हामी आदेशको भरमा कति दिन कति समय आदेश दिएर सक्छौँ, र त्यस पश्चात स्थानीय सरकार सञ्चालनको मर्म अनुसार स्थानीय सरकार सञ्चालन गर्दा समितिहरू गठन गर्नुपर्ने, र गठन गरिएका समितिबाट स्थानीय सरकार सञ्चालन हुनुपर्नेमा अहिले महत्त्वपूर्ण समितिहरू गठन भएको छैन भन्ने कुराहरू हामीलाई जानकारी हुन आएको छ। यो के कारणले विलम्ब हुन गयो, यसलाई अविलम्ब यसलाई छिटोभन्दा छिटो यसलाई सम्पन्न गरौँ भन्ने अनुरोधको रूपमा यहाँहरूलाई राख्न चाहेँ। र अन्तिममा हाम्रो 52 शाखाको सदस्य सचिव विशेष कारणवश हुनुहुन्न, निलम्बनमा पर्नुभएको कुरा हामीलाई जानकारी भएको छ, र वातावरण शाखाको सदस्य सचिव अहिलेसम्म फेरि नयाँ किन तोकिएन, यसलाई अविलम्ब छिटो तोकिएर वातावरण शाखामा काम गर्ने वातावरण बनाइदिनु लागि अनुरोध गर्दै मैले मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु, धन्यवाद, नमस्कार। एक, यस नगरपालिकाभित्र रहेका विभिन्न सङ्घ संस्थामा समयमा गठन हुनुपर्ने व्यवस्थापन समिति गठन नभएर त्यसको असर आम नागरिकमा परेको हुनाले चाँडो व्यवस्थापन गरोस् भनी माग गर्दछु। 2, यस नगरपालिका अन्तर्गत रहेका विद्यालयमा विगतदेखि कार्यरत करार शिक्षकहरूको मासिक पारिश्रमिक निराशुष्टि भएको गुनासो आएकोले यस विषयमा प्रष्ट पारी समस्याको चाँडो समाधानको लागि माग गर्दछु। 3, दमक नगरपालिका वडा कार्यालयबाट हुने कामहरूमा एकरूपता नभएकोले सबै कर्मचारी तथा प्रतिनिधिहरूलाई तालिमको व्यवस्था गरी काममा एकरूपता ल्याउनु पर्ने जरुरी देखिएकोमा त्यसतर्फ सभाको ध्यान जाओस् भन्ने चाहन्छु। 4, दमक 4 साबिक 16 नम्बर वार्डको
हिस्टमन्दिर टुकुरे सडकमा कालोपत्रे गरेर ठेक्का लागेकोमा हालसम्म किन हुन नसकेको हो? बेसको केही काम गरी सडक अस्तव्यस्त रहेकोले आसपासका बासिन्दाहरूको जीवनयापनमा कठिनाई उत्पन्न भएको, धुलोको कारणले श्वास प्रश्वास असर परेको हुँदा यथाशीघ्र समाधान गरियोस् भनी यस सभा मार्फत माग गर्दछु। अन्त्यमा यस नगरबाट उच्चस्थ पदाधिकारीहरू राज्य सम्बन्ध वा राज्यबाट सञ्चालित कार्यक्रममा उपस्थित भइरहँदा अरू वार्डमा के छ तर वार्ड नम्बर चारमा अध्यक्षलाई के हुन्छ थाहा भएन, तर नगर सभासदलाई सिको पनि दिइँदैन। कार्यक्रम सकिएर भोलि पर्सिपल्ट सामाजिक सञ्जालमा फोटो अपलोड हुँदा मात्र थाहा हुन्छ। यसको समय अवधि कहिलेसम्म हो? प्रश्न दिनुहुन आग्रह गर्छु। धन्यवाद, नमस्कार। अब छलफलमा भाग लिन नगरसभा सदस्य श्री तारा खप्तरीलाई अनुमति दिन्छु। समय 5 मिनट। सभाध्यक्षज्यू, बढ्दो जनसङ्ख्या बढ्दो आशा अनुसार अस्पतालमा बढेको चापलाई अहिलेको दरबन्दीले धान्न सकेको छैन। स्वास्थ्य संस्थामा हुने कामको भारको आधारमा जनशक्ति परिचालन गरियोस्। हरेक स्वास्थ्य संस्था सञ्चालनका लागि भनेर एउटा समिति बनाएको हुन्छ, जसको उक्त स्वास्थ्य केन्द्रको विकास र सेवाको स्तरमा धेरै ठुलो भूमिका हुन्छ। समिति तुरन्त गठन गरियोस्। समिति बनेको छ या छैन हामीलाई त्यो थाहा भएको छैन। दमक अस्पतालमा सेवा विस्तार किन हुन सकेको छैन? दमक अस्पतालको उपकरण बिग्रेर लामो समयसम्म पर्खनुपर्ने समस्या भइरहेको देखिन्छ। अनावश्यक जनशक्ति भर्ती गरेको तर काममा लगाउन नसकेको, आर्थिक हिनामिनाको व्यापक जनगुनासो बढेको, यो कसरी र के कारणले? सेवाग्राहीहरूलाई छिटो छरितो तवरले सेवा दिन नसकेको, यो चिज सेवाको लागि एक दुई दिनसम्म पर्खिनुपर्ने भएको देखिएको छ। सरकारी अस्पतालको फोहोर व्यवस्थापन नमुना हुनुपर्नेमा आफै फोहोरमा डुबेको अवस्था देखिएको छ। मैले दुईटा सुझावहरू यो गरिमामय सभामा पेस गर्ने अनुमति चाहन्छु। दमककै एउटा धेरै आयोजना अन्तर्गतको दमक दुईमा रहेको यो शहीद वन बाटिका स्थापना कालदेखि नै अहिलेसम्म बन्दै बन्दै जाने भनेको अलपत्र अवस्थामा छ। यो एउटा गहनाको रूपमा दमकको नमुनाको रूपमा रहेको यो शहीद वन बाटिकालाई बजेटको स्तर वृद्धि गरी त्यसलाई तुरुन्तै स्तर उन्नति गरी सम्पन्न गरियोस् भन्ने सभाध्यक्षज्यू मार्फत यो गरिमामय सभामा राख्न चाहन्छु। दोस्रो, अघि नै दमक नगर पूर्वाधार विकास समितिका संयोजकज्यूले धेरै ढल विकासहरू समग्रमा अलपत्र भएकालाई त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्नुभएको छ। यो दमककै शिरमा रहेको दमक दुई र तिनको भालुखोलाबाट पूर्व आउने बेलडाङ्गी, अहिले मदन मार्ग हुँदै बेलडाङ्गी हुँदै रतुवा खोलासम्म त्यसलाई व्यवस्थित गर्ने भनेर पटक पटक विषयवस्तुहरू उठ्छन् र 11 औँ नगरसभामा पनि मैले यो विषय यस गरिमामय त्यस्तै त्यति बेलाको गरिमामय नगरसभामा राखेको थिएँ र यिनीहरू दुइटै कुराहरूलाई सम्बोधन गरियोस्। अब छलफलमा भाग लिन नगरसभासद श्री अतीत बान्तवज्यूलाई अनुमति दिन्छु। समय 5 मिनट। दमकी गरिमाको रूपमा रहेको गोल्ड कप, पछिल्लो वर्ष खेलाएको गोल्ड कपमा जहाँ राष्ट्रिय खेलाडी हाम्रो कुमार गिरी दाई अस्ति यही हलमा कार्यक्रम भइरहेको थियो र कार्यक्रममा दाईले बोल्दा बोल्दै अलिकति भावुक हुनुभएको थियो, उहाँले पाउनुभएको पुरस्कारको विषय उद्घोष गरिएको गत वर्ष उद्घोष गरेको योभन्दा अघिल्ला वर्षहरूमा, तर आजको दिनसम्म उहाँले पाउनु भएको छैन। यसले सम्पूर्ण दमक नगरलाई स्वयं मलाई पनि लज्जित लागेको छ। यस विषयमा चाँडै ध्यान जाओस् नगरसभाको नगरपालिकाको। त्यसै गर्दै अब यो मेरो वार्डको विषयमा आउँछु, विकासको विषयमा आउँछु। विकास नै हाम्रो गन्तव्य हो, तर विकास हुने क्रममा ढिलासुस्ती भएका कारण त्यहाँका वरपरि रहेका बासिन्दा सडकको विषय छ, यो ढलको विषय छ। गत वर्ष नै ढलको परियोजना मैले सुनेअनुसार ढलको परियोजना अन्तर्गत भत्काइएको रिङ रोड जुन श्रीपाल चोकदेखि हाम्रो वार्ड अध्यक्षज्यूको घर अगाडिसम्म पर्छ, त्यो ढलको लागि भनेर भत्काइएको थियो। तर आजको दिनसम्म पनि त्यसमा कुनै
मर्मत त्यसमा कुनै निर्माणको कुराहरू अगाडि बढेको देखिँदैन। त्यहाँनेरिका स्थानीय बासिन्दाहरू यसबाट प्रभावित बनेका छन्। दुर्घटना हुने सम्भावना बढेको छ। त्यहाँका स्थानीय बालबच्चाहरूमा धुलोले असर परेर श्वास प्रश्वास सम्बन्धी समस्याहरू उत्पन्न भएका छन्। यस विषयमा चाँडै त्यसतर्फ पनि यस नगरसभा नगरपालिकाको ध्यान जाओस्। र दमक सातमा बन्न लागेको सपिङ कम्प्लेक्स, यस भौतिक संरचना निर्माण हुने क्रममा मैले पढेँ, मैले बुझेअनुसार 42 करोडको ऋण सम्झौता सहरी विकास कोषमा गरियो, 8% ब्याज दर रहेको भन्ने सुन्नमा आयो। मैले बुझेअनुसार दातृ संस्थाबाट नेपाल सरकारलाई 1% यसरी ऋण दिइन्छ, त्यसै गरी नेपाल सरकारले मन्त्रालयलाई 2% दिन्छ, त्यसै गरी 3% सहरी विकास कोष, त्यो सहरी विकास कोषले 8% हामीलाई ब्याज दरमा ऋण दिँदै गर्दा हामीले भौतिक संरचनाको विषयमा दमक 6 रहेको एउटा भवनलाई पनि हेर्न सक्छौँ। त्यसबाट हामीले कति लाभान्वित भइरहेको छौँ, कति हामीले गरिरहेछौँ। अब यो 8% लिएर हामीले भोलिको दिनमा त्यो ऋण तिर्न सक्छौँ कि सक्दैनौँ त, र तिर्न कसरी तिर्न सक्छौँ, यस विषयमा पनि यस नगरसभाले हामीमा जानकारी गराओस् भन्ने मेरो आग्रह छ। र अन्त्यमा म यस नगरसभामा आजका यस नगरसभाका अध्यक्ष, दमक नगरपालिकाका मेयर उपप्रमुखज्यू लगायत विभिन्न नगरसभा सदस्यज्यूहरू, मैले जहाँसम्म बुझेअनुसार धेरैजना यस दमक बमुई क्याम्पसमा अध्ययन गरेर आउनु भएको छ, स्वयं म पनि दमक बमुई क्याम्पसको एउटा विद्यार्थी। यस दमक नगर भइरहेका सम्पूर्ण सङ्घ संस्थाप्रति यस नगरपालिका अविभागीय भूमिका निर्वाह गर्दछ भन्ने मैले ठानेको छु। र त्यस क्याम्पस, दमक बमुई क्याम्पसमा लगभग यसपालिको डाटा अनुसार 5366 विद्यार्थी, 5366 विद्यार्थी, धेरै विद्यार्थीहरू नजिकका पालिकाहरूबाट जिल्लाहरूबाट आउनुहुन्छ, यातायातको सुविधा भोग गरेर आउनुहुन्छ। तर यातायातको सुविधा भोग गर्ने क्रममा उहाँहरूलाई यातायातको त यातायातमा चढ्दै गर्दै गर्दा विभिन्न समस्याहरू आइपरेको छ। यस विषयमा नगरपालिकालाई विभिन्न समयमा त्यहाँका रहेका विद्यार्थी सङ्गठन, स्वयं मैले पनि जानकारी गराएको छु, उपप्रमुखजीलाई पनि कार्यक्रममा बोलाएर जानकारी गराएको छु, त्यस समस्यालाई समाधानका निम्ति नगरपालिकाले आफ्नो अभिभावकीय भूमिका जिम्मेवार भूमिका निर्वाह गरेर जिम्मेवारी पूर्ण ढङ्गले त्यो समस्या समाधान गरिदियोस् भन्ने मेरो आग्रह छ। यहाँहरूले खुल्ला सत्रमा नगरका विभिन्न समस्या र नागरिक जीवनसँग सम्बन्धित महत्त्वपूर्ण सवालहरू उठाउनु भएको छ। नगरसभामा आन्तरिक हामीले आयोजना गर्ने क्रममा केही कमीहरू हुन गए। दमक अस्पताल लगायत विभिन्न विषयहरूमा यहाँहरूले समिति लगायत अन्य विषयहरूमा प्रश्न उठाउनु भएको छ, सुझाव दिनुभएको छ। यी सबै विषयहरूलाई हामीले समन्वय गरेर यो सभाको निर्णयमा दस्तावेजमा राख्ने यहाँहरूलाई विश्वास दिलाउँदै आगामी दिनमा नगरको विकासमा एक ढिका भएर अघि बढ्न सबैप्रति म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। अब म दमक नगरपालिकाको चालु आर्थिक वर्ष 2079-80 बजेट तथा कार्यक्रमको पूरक विनियोजन विधेयक 2079 शुक्रार्थ पेश गर्न बजेट तथा कार्यक्रम समितिका संयोजक श्री रेगिना भट्टराई प्रसादज्यूलाई अनुमति दिन्छु। अध्यक्ष महोदयको अनुमतिले नेपालको संविधान र गाउँसभा र नगरसभा सञ्चालन ऐन 2075 34 दमक नगरपालिकाको विनियोजन ऐन 2079 पूरक अनुमान सम्बन्धी पूरक विनियोजन विधेयक 2079 यो गरिमामय सभा समक्ष निर्णयार्थ पेश गर्ने अनुमति चाहन्छु। अब म भर्खरै प्रस्तुत भएको दमक नगरपालिकाको चालु आर्थिक वर्ष 2079-80 बजेट तथा कार्यक्रमको पूरक विनियोजन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव गाउँ सभा तथा नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 52 निर्णयार्थ यस सभामा प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने नगरसभा सचिवहरूले हुन्छ भन्नुहोला र यो प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने नगरसभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्।
हुन्न भन्ने आवाज आएन। अब म दमक नगरपालिकाको चालु आवको पूरक विनियोज विधेयक 2089 सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। आदरणीय नगरसभा सचिवहरू, दमक नगरपालिकाको 12 नगरसभा आज मिति 2079 साल फागुन 30 गते मङ्गलबार दिनको 5 बजेदेखि अन्त भएको घोषणा गर्छु। धन्यवाद।